Alright. Namaste सबैजनालाई. सर्वप्रथम त I like to thank the entire team, होइन, entire podcast, and Pallav Dai for reaching out and giving us this opportunity. यहाँहरूले हामी दुईजनालाई मात्र नभइकन हामीले रिप्रेजेन्ट गर्ने esteemed अर्गनाइजेसनहरू, हामीले रिप्रेजेन्ट गर्ने esteemed युनिभर्सिटिजहरूलाई मात्र नभइकन एज जेनरल नेपाली स्टुडेन्टलाई नै एउटा आफ्नो सोच, आफ्नो आइडियाहरू पोख्ने प्लेटफर्म दिनुभएको जस्तो लाग्छ होइन. सो त्यसको लागि चाहिँ very thankful from the bottom of our heart. मेरो नाम Shreeju Magaju. I am a junior currently pursuing my undergraduate degree in computer science at University of North Texas, and I'm also the president of the Nepali Student Association at UNT. र म US आएको 2 वर्ष भयो, ठ्याक्क completed होइन. So I landed here in August of 2021, and it's been 2 wonderful years of coming here in the United States, and the journey has been so far so good. Nice. Sayona? Again, thank you for reaching out to me. It's my first time. I am Sayona Shrestha, and I have been here ever since I was 9 years old. I have not went back to visit Nepal. I probably will sometime after I graduate. I'm currently majoring in information systems, and I'm a junior. I'm also the president of NSA at UTA. NSA भने चाहिँ के हो? Like Nepalese Student Association. पहिला श्रीजुलाई भन त. जब तपाईँ फर्स्ट टाइम युनिभर्सिटी आउनुहुन्छ होइन नेपालबाट, केही पनि थाहा हुँदैन नि त. नेपालमा इभन तपाईँ फर्स्ट क्लास जानुहुन्छ, यु डोन्ट सी अ लट अफ नेप्लिज अन्टिल एन्ड अनलेस कि धेरै नेपालीहरू छन्. सो त्यो केसमा तपाईँलाई भनौँ पिकअप ड्रप सर्भिस अफर गर्नेदेखि लिएर होइन, तपाईँलाई फेस्टिभल्सहरूमा चाहिँ एक्लै फिल नहोस् भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्नेदेखि लिएर जे होस्, देयर इज अ बडी द्याट लुक्स आफ्टर यु एन्ड युर नट अलोन हियर होइन. त्यो भन्दै गर्दाखेरि इन्टरनेसनल एरिनामा पनि नेपाल भन्ने चाहिँ कन्ट्री हो है. अनि नेपाल इज नट अ पार्ट अफ अनदर कन्ट्री होइन. फर्स्टमा जाने बेला त क्लासमा विच कन्ट्री आर यु फ्रम भन्ने बेला इज इन नेपाल पार्ट अफ दिस कन्ट्री भनेर भन्छ नि त होइन. सो द्याट इज समथिङ आई थिङ्क सबैले फेस गरेको हुन्छ. अनि त्यही न्यारेटिभलाई चेन्ज गर्नु वी आर स्टुडेन्ट बडी. अनि यो चाहिँ एभ्री युनिभर्सिटीमा चाहिँ सेटअप भएको हुन्छ. नट एभ्री बट सकेसम्म जहाँ चाहिँ नेपालीको पपुलेसन बिस्तारै ग्रोथ भइरहेको हुन्छ. सो द्याट इज अ बडी, स्टुडेन्ट बडी भनौँ न. सबै युनिभर्सिटीमा एउटै हो Sayona? एउटै त हो. However, अर्को के पनि हुन्छ भने NSA also is trying to showcase यतापट्टिको मान्छेहरूलाई what our culture is and everything. जस्तो अब कोही नयाँ मान्छे आएछ भने नेपाल भने के हो, नेपालमा के हुन्छ, नेपालमा कस्तो कल्चर हुन्छ, त्यो सब देखाउनको लागि अब हामीले इभेन्ट्सहरू पनि गरिरहेको हुन्छ. अनि अब त्यस्तै भइरहेको हुन्छ. के भन्नु, उसले जे भने मोस्ट अफ द थिङ हामी पिकअप ड्रपअप पनि गरेर हुन्छ फर लाइक इनकमिङ फ्रेसमेन्स. त्यो सुरुमै हुन्छ. त्यो हामीले आई थिङ्क मेतिर गर्नुपर्छ होइन. त्यतिखेर अब धेरै इन्कमिङ फ्रेसमेन आएर हुन्छ. लास्ट तिनीहरूलाई एकदम गाह्रो भएर हुन्छ नि त. सो अब आउँछ, हेल्प गर्छौँ, वी ट्राई आवर बेस्ट. हामी पनि स्टुडेन्ट्स नै हो, तर यहाँको मान्छेहरूलाई त अब केही पनि थाहा हुन्न, भर्खर आएको नेपालबाट हेल्प गर्न आई थिङ्क वुड बी लाइक NSA को जब जस्तो हुन्छ. अनि NSA सो मेम्बर हुनलाई चाहिँ जस्तै दे हेभ टु बी मेम्बर होइन NSA को, त्यो हुनलाई चाहिँ डु दे हेभ टु बी नेपाली NSA को नै हुन चाहिँ कि नट नेसेसरली? नट नेसेसरी. सो कस्तो हुन्छ भन्दाखेरि कुनै पनि नेपाली स्टुडेन्ट एसोसिएसन इट लाइज अन्डर डिभिजन अफ स्टुडेन्ट अफेयर्स भन्ने हुन्छ कि, नाम फरक होला होइन डिफ्रेन्ट युनिभर्सिटीमा. अनि त्यो स्टुडेन्ट अफेयर्सभित्र भनेपछि त्यो पढिसकेपछि कुनै पनि अर्गनाइजेसन युनिभर्सिटी पोलिसिजहरू फलो गर्नुपर्ने हुन्छ. सो युनिभर्सिटी पोलिसीले के भन्छ भन्दाखेरि यु क्यानट डिस्क्रिमिनेट anyone on the basis of your gender, sex, country of origin. So country of origin पनि पऱ्यो क्या. So NSA को पार्ट हुनको लागि होइन, you don't need to have Nepali citizenship, you don't need to have a Nepali passport, you don't need to be associated to Nepal in any way. Okay? So तपाईँ अर्को कन्ट्रीको भए पनि as long as you love Nepal, तपाईँले नेपालको बारे जान्न इच्छा छ होइन, तपाईँले चाहिँ नेपाली संस्कृतिको बारे जान्ने इच्छा छ, हाम्रो कला धर्म संस्कृतिको बारेमा होइन, सबैको बारेमा जान्ने इच्छा छ भने you're welcome to join NSA. So it's open to all. हाम्रो चाहिँ अब it's open to anyone because we are supposed to be a diverse school. So त्यसले गर्दाखेरि चाहिँ हाम्रो actually board members अफिसरहरूमा चाहिँ are like नेपाली मात्र थिएन कतिवटा टाइम्समा. We had like Indian मान्छेहरू, they were really like involved as well अनि help पनि भएको थियो. अनि I guess we also showed them what Nepal is, कस्तो culture हुन्छ. अनि and also for the fact that this is all voluntary.
So no one is getting paid. Neither the organization is getting paid, nor am I getting paid, nor she is getting paid. Like, it's all voluntary. And social work. Yeah, we're taking time about studies. We're taking time about personal time. And पढाइ सबै साइड लाएर NSA भनेर they've been there. Yeah. Nice. त्यसो भए मुभिङ अन सयोनालाई फर्स्टमा तिमी 9 years भयो नेपालमा गएको एन्ड यु आर प्रेसिडेन्ट अफ NSA इन UT होइन तिमीले यहाँनिर अब तिमीलाई त उतातिर यु माइट हेभ फरगटन अ लट अफ थिङ्स नेपालमा भएको त अब 9 वर्षको भनेको जस्तो होइन यहाँनिर अहिले धेरै नेपालीहरू तिमीहरूको एसोसिएसनमा एसोसिएटेड हुँदा वाट आर द प्रब्लम्स दे आर फेसिङ होइन तिम्रो हिसाबले चाहिँ तिमीलाई if you have to think about it, कस्तो problem face गरिरहेको छ and how NS has been helping? I guess first time those cultural difference हुन्छ यहाँको स्टुडेन्ट्स र उतापट्टिको स्टुडेन्ट्सहरूको धेरै cultural difference चाहिँ एकदम धेरै देखाएको छु मैले यसो सोच्दाखेरि फिट हुन चाहिँ अलिक गाह्रै हुँदो रहेछ अनि म चाहिँ अब NSAमा छिरेको fall of 2021 देखि नि हो सुरुमा चाहिँ अलिक गाह्रै भएको थियो किनकि कतिवटा वर्ड्सहरू नबुझ्ने अनि कतिवटा लाइक नयाँ नयाँ वर्ड्स सिकिँदै जाँदाखेरि अनि NSAमा इन्भल्भ हुन कुरा बुझ्न टाइम लागेको थियो एज टाइम वेन्ट बाई आई लर्न मोर NSA पनि अनि इन्टरनेसनल मान्छेहरूको पनि कुराहरू बुझ्न थालेको थियो अनि धेरै हेल्प पनि भयो अनि त्यसले गर्दाखेरि चाहिँ अब यसो लाइक NSAमा चाहिँ कुन इभेन्ट्स हुन्छ कस्तो हुन्छ भनेर आई माइसेल्फ लर्न लाइक अ लट एज टाइम वेन्ट बाई श्रीजुलाई सेम क्वेसन तर 2 वर्ष भयो नि त यहाँ आएको उताबाट यता आउँदाखेरिको तिमीले नै अहिले त यु माइट बी फेसिङ लिटल बिट कल्चर सक योरसेल्फ होइन भर्खर 2 वर्ष भयो भनेपछि त्यो कुरा अनि अन टप अफ द्याट अरू भर्खर आएको फ्रेसमेनहरूको कुराहरू चाहिँ त्यसलाई एउटा बन्डल अप गरेर एउटा एन्सर दिँदाखेरि चाहिँ what do you feel about that? अनि NSAसँग एसोसिएटेड हुँदाखेरि राइट NSAसँग एसोसिएटेड हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ कतिजनालाई नेपाली स्टुडेन्ट एसोसिएसन भनेकै थाहा हुँदैन होइन बिकज इट्स एक्चुली नर्मल पनि सो नेपाली स्टुडेन्ट एसोसिएसन भन्नाले हजुरले भनेको जस्तै बन्डल अप गरेर भन्नु पऱ्यो भने 4 शब्दमा होम अवे फ्रम होम सो द्याट इज हाउ आई लाइक टु क्ल्यारिफाई कस्तो हुन्छ भन्दाखेरि एज हजुरले पनि रिलेट गर्न सक्नुहुन्छ एभ्री वान हुज वाचिङ द पडकास्ट when for the first time as an international student when you come to the United States होइन तपाईँको नेपालमा स्पेन्ड गर्नु भएको यति धेरै वर्ष होइन आई माइसेल्फ स्पेन्ड लाइक 18 years of my life in Nepal होइन द्याट्स नट गोइङ टु गो ब्याक इभन सो आई स्पेन्ड 9 years of our life सो यति धेरै वर्ष यति हाम्रो सबै भनौँ न म इभन आउँदा पनि होइन सो हामीले नेपालमा स्पेन्ड गरेको यति धेरै वर्ष years of our life हाम्रो प्यासन हाम्रो गोल्स हाम्रो एम्बिसन हाम्रो फ्यामिली हाम्रो रिलेटिभ all years of our life we come to the United States 2 suitcase झोलामा कि हाम्रो सबै त्यो समेटेर हामी 2 suitcase झोला अनि एउटा ह्यान्ड ब्यागमा लिएर आउँछौँ कि अनि we don't even know where we're gonna stay हाम्रो लाइफको डिरेक्सन कहाँ जान्छ पनि थाहा छैन आजको यहाँ युएस आइसकेपछि फर्स्ट मिल के खान्छ पनि थाहा हुँदैन कि सो त्यो बेला चाहिँ जब तपाईँको एन्टायर लाइफ वेन यु क्यारेट युएसको एयरपोर्टमा 2 suitcase झोला एन्ड 1 ह्यान्ड ब्यागमा तपाईँ आउनुहुन्छ त्यहाँ तपाईँलाई हात समातेर लिएर गएर तपाईँको त्यो सुटकेस पनि समेटेर लिएर गएर तपाईँलाई चाहिँ घरको फिलिङ तपाईँलाई मिस नहोस् है भन्दै फेस्टिभलहरूमा इभेन्टहरूमा अघि भने जस्तै पिकअप ड्रप सर्भिसहरू प्रोभाइड गर्ने नै आई थिङ्क त्यो एउटा संस्था भनौँ होइन जहाँ चाहिँ विद्यार्थीले अफ नेपाली स्टुडेन्ट्स बाई नेपाली स्टुडेन्ट्स फर नेपाली स्टुडेन्ट्स एज अब्राहम लिङ्कन क्लेम्स इट होइन सेज इट सो द्याट इज नेपाली स्टुडेन्ट एसोसिएसन फर यु के अब NSA UNT को कुरा गर्नु पर्यो भने चाहिँ NSA UNT was founded on March 12, 2005, which is exactly 18 years, 6 months and 10 days at this very day since the establishment of this beautiful organization. भनेपछि त यो त पहिल्यैदेखि चलिआएको रहेछ नि त होइन एन्ड we're currently home to 300 plus international नेपाली स्टुडेन्ट्स मात्रै के सो अब यहाँ त डोमेस्टिक त छुट्टै छन् होइन तर यहाँ यहीँ बसिरहनु हुने नेपालीहरू पनि हुनुहुन्छ बट UNT इज नाउ यति वर्षदेखि चलिआएको संस्थामा अहिले we currently stand as 300 plus international नेपाली students only. So that is NSA for you. Home to many students and again home away from home. यतापट्टि ल NSAमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो आई थिङ्क आफैबाट पनि आयो होइन वरिपरि हेरेर पनि आयो NSA भनेपछि चाहिँ आई थिङ्क इट प्यासेस फ्रम ब्याच टु ब्याच रहेछ कि किनभने हामी यहाँ फर्स्ट टाइम आउँदाखेरि पनि थ्याङ्कफुली मेरो दाइ पनि यता हुनुहुन्छ सो द्याट हेल्प मी अ लट होइन बट आई कुड सी फ्रेन्ड्स अराउन्ड मी
अब एयरपोर्टमा लिन आउने पनि कोही छैन कि कति तनाव हेर्नु न होइन अपार्टमेन्ट कहाँ बस्ने पनि थाहा छैन के खाने पनि थाहा छैन कहाँ जाने थाहा छैन यति धेरै एलिमेन्टहरू छ नि त होइन सो आई सो एनएसए हेल्पिङ द स्टुडेन्ट्स आउट के स्पेसली म आफै पनि फेस्टिभल बेला कस्तो खल्लो हुन्छ नि त होइन झन् हाम्रो त नेवारी कल्चर हो होइन हामी त भोग लगाइन्छ कि छुट्टै भनेर अनि त्यो हेर्दा पनि मन एकदम खल्लो हुने बट एनएसएले कहिले पनि त्यो एक्लै हुनै दिएन कि हुन्छ नि बिट फेस्टिभलमा दसैँ भैलो मनाउने हो कि होली मनाउने हो कि कल्चर के गर्ने हो कि होइन सो त्यो देख्दा देख्दै पनि आई सुड डु समथिङ टु कन्सिडरिङ इट्स अल भलन्टरी नो वान इज गेटिङ पेड होइन अघि भने जस्तै आई एम नट गेटिङ पेड माई टिम इज नट गेटिङ पेड नो वान इज गेटिङ पेड सो मनबाटै यदि कसैले मैले त्यो जब देखेँ कि मनबाटै गरिरहेको छ नै भने नि 18 वर्षदेखि हाम्रो कलेजमा चलिरहेछ होइन अरू युनिभर्सिटीहरूमा पनि सो त्यो देख्दा देख्दै पनि हुन्छ नि म पनि त गर्न सक्छु होइन ए मैले देखिसकेपछि चाहिँ त्यो देखा सिकी गरेर पनि ल वी हेभ टु स्टेप इट फरवर्ड मैले हेल्प पाएको छु भने आई हेभ टु पास इट टु द नेक्स्ट पर्सन भने जस्तै आई थिङ्क द्याट्स हाउ आई गट द इन्सपिरेसन Sayona, कसरी how what was your inspiration behind NSA मा join गर्ने Inspiration the त्यति धेरै त छैन बट म फर्स्टमा युटे छिर्दाखेरि अफकोर्स इट्स ब्रान्ड न्यू होइन म पनि भर्खर लाइक फ्रेस आएको छु होइन कुन चाहिँ अर्गनाइजेसन छ केही थाहा छैन मैले फर्स्टमा चाहिँ अरू चिज नै सुनेको थिएँ अनि त्यसपछि झट्ट मेरो साथीबाट एनएसए भन्ने सुने होइन अब मेरो लागि आई लभ सोसल वर्क होइन मलाई लाइक हेल्प आउट गर्न इभेन्ट्सहरूमा जे भयो नि मान्छेहरूले हेल्प आउट गर्न यसै मन परेर हुन्थ्यो अनि I was like, okay, I want to join NSA. I want to see what this is. म NSA को फर्स्ट मिटिङमा गएँ अनि यसो हेरेँ and I was like, मलाई प्रेसिडेन्ट हुन मन छ सुरुमा I was like, I want to be president भनेर त्यो दिमागमा लगाइसकेको थिएँ अनि म जोइन भएँ एज अ ग्राफिक डिजाइनर म ग्राफिक धेरै गर्थेँ मोस्ट अफ द ग्राफिक्स नि गराएछ मैले नि अनि मेरो टिम हुन्थ्यो दे हेभ हेल्प मी अ लट अनि as time moved on, I learned like के अरे ग्राफिक्समा त छैन धेरै जस्तो चाहिँ प्रेसिडेन्ट भइसकेपछि मलाई थाहा भएको यसो लाइक अगेन as she was saying international students मलाई international students बारेमा त्यति धेरै केही थाहा हुँदैन थियो बिकज अफकोर्स म यहीँको यहीँ हुर्केको मान्छे हो सो मेरो लागि चाहिँ आई वान सो माई कल्चर होइन अनि यसो भित्र छिरिसकेपछि इन्टरनेसनल मान्छेहरू नेपालबाट आउँदाखेरि के गर्ने कस्तो गर्ने केही थाहा हुँदैन थियो अनि यसो सोच्दाखेरि हो त है लाइक अब के गर्छन् त भर्खर नेपालबाट आएर छ न साथीहरू छ न कोही छ हामीले हेल्प त गर्नु पऱ्यो नि भनेर एज आई जस्ट फलोड वाट दे ह्याड बिन डुइङ फ्रम जेनेरेसन टु जेनेरेसन होइन एनएसएबाट अनि सुरु भयो पिकअप इन्टरनेसनल पिकअप इनकमिङ स्टुडेन्ट्स हाम्रो धेरै जस्तो मेसेजेस आउँथ्यो मेसेजेसमा हेर्दाखेरि धेरैजनाले अब के गर्ने भनेर थाहा हुँदैन थियो अब मेरो त टिम थिएन एट द्याट टाइम सो सुरुदेखि नै अब मैले मेरो एक दुईवटा साथीहरूलाई पनि हेल्प गर्दैन उनीहरू पनि इन्टरनेसनल नै हो मेरो धेरै जस्तो साथीहरू इन्टरनेसनल छ त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक इजी भयो अनि उनीहरूले हेल्प आउट गर्यो रिच आउट गर्यो एन्ड देन वी गट volunteers to where like we can help international people अब इन्टरनेसनल मान्छेहरू आउँछ एन्ड देन मलाई चाहिँ अब के गर्नुपर्ने कसरी हेल्प गर्नुपर्ने भनेर मैले अरू मान्छेलाई सोध्नै पर्छ नि त बिकज अगेन आई डोन्ट नो एनिथिङ सो त्यसले गर्दाखेरि चाहिँ I asked all of my friends अनि पहिलाको past presidents पनि they were very helpful because they're also international students so yeah so as long as I get help from other people I believe like I can help other people incoming freshmen right president हुने criteria NSA को केही छ प्रेसिडेन्ट हुनको लागि हाम्रोमा चाहिँ फर्स्ट अफ अल यु हेभ टु बी अ गुड स्ट्यान्डिङ स्टुडेन्ट एट युएनटी यु हेभ टु बी अ गुड स्ट्यान्डिङ स्टुडेन्ट एट युएनटी सो जिपिए र सर्टेन मेन्टेन हुनुपर्छ लाइक गुड जिपिए मेन्टेन हुनुपर्छ अनि अर्को क्राइटेरिया भनेको चाहिँ यु हेभ टु सर्भ इन द बोर्ड फर 1 year सो बिकज प्रेसिडेन्ट बन्नको लागि यु हेभ टु बी इन द टिम टु नो हाउ इट फङ्सन्स होइन बाहिरबाट भन्ने बेला किन हो र जस्तो पनि लाग्छ नि त धेरैजनालाई होइन बट वेन यु इनसाइड वेन यु अर्गनाइज इभेन्ट्स एउटा इभेन्टमा पनि तपाईँको 1 महिना टाइम जान्छ कि होइन यति धेरै कुराहरू हुन्छ कि त्यो बाहिरबाट हेर्ने बेला एउटा इभेन्ट त हो नि जस्तो लाग्छ होइन बट द हार्ड वर्क द्याट गोज बिहाइन्ड स्पोन्सर खोज्नु धरि 1 महिना लाग्छ त्यसपछि बल्ल इभेन्ट प्लान हुन्छ कि स्पोन्सरकोमा पनि अझ भनौँ न घुमेको त्यसपछि पार्टिसिपेन्ट्स ल्याउनुहरूको ह्यासल हुन्छ फन्डिङ मिलाउने छुट्टै ह्यासल हुन्छ पर्फर्मेन्स मिलाउने छुट्टै ह्यासल हुन्छ होइन भेन्यू मिलाउने छुट्टै ह्यासल हुन्छ सो देयर इज अ लट अफ ह्यासल सो यु हेभ टु बी इनसाइड द टिम फर 1 year एन्ड देन टिममा भइसकेपछि चाहिँ
So the election form खुल्छ 1 वर्ष सर्भ गरिसक्यो लाइक अब नेक्स्ट प्रेसिडेन्टको लागि इलेक्सन फर्म खुल्छ एन्ड देन त्यहाँबाट चाहिँ डिसाइड हुन्छ सो इफ 2 जना क्यान्डिडेटहरू छन् भने चाहिँ लाइक भोटिङ सिस्टम भनौँ न सो लाइक भनौँ एज अ डेमोक्रेटिक सिस्टम भोट हुन्छ एन्ड द्याट्स हाउ यु गेट सेलेक्टेड एज अ प्रेसिडेन्ट युटिएमा पनि त्यही हो सेम हो एक्ज्याक्टली सेम हो अनि तिमीहरूको ड्युटी चाहिँ के हुन्छ एज अ प्रेसिडेन्ट हाम्रो ड्युटिज आई गेस there's still leadership huncha teamwork huncha teamwork we make a team we execute our plan and then if our team works it's easier for all of us हैन हामीले भनेको अब एउटा प्लान भन्ने हो प्लान भनिसकेपछि we put action into it and then we process it so basically अब for example अब fundraiser आउँदैछ अरे हैन फन्डरेजरको we give out information के हुन्छ भनेर कतिखेर हुन्छ डेट टाइम लोकेसन अनि के गर्नुपर्ने फन्डरेजरमा कस्तो खानेकुरा बेच्ने एन्ड अल द्याट त्यो सब प्लान आउट गर्ने एन्ड टिम लाइक आफ्नो टिम हुन्छ तिनीहरूलाई सेपरेट अब के गर्ने भनेर दिनुपर्छ एन्ड देन त्यो दिइसकेपछि आई फिल लाइक इट्स इजियर फर अल अफ अस टु वर्क टुगेदर अब त्यो टिम चाहिँ वर्क गर्न सकेन भने it will be like not good. Yeah. Anything to add on? Yeah, I think president ko sorry na ekdam technical kurahara bhane ne ठ्याक ठ्याक इभेन्टहरुको I believe as a president my only sole motive मेरो यो वर्षको भनौँ न 10 year मा हैन I think the only sole motive is to make sure that all students at UNT are uplifted and to make sure that they get the recognition that they deserve हैन so अघि भनेको जस्तै सैनाले भने जस्तै इभेन्टहरु गर्न कति गाह्रो हुन्छ नि टिम बिना इट्स नट पोसिबल सो मैले चाहिँ यो काइन एउटा कोट नै हालेको छु के सो दे से ह्यापी लाइफ इज इक्वल्स टु ह्यापी वाइफ इज इक्वल्स टु ह्यापी लाइफ हैन एन्ड आई से ह्यापी टिम इज इक्वल्स टु ह्यापी इभेन्ट हैन सो द्याट वे हाउ इट वर्क्स इज इफ I make sure that my team gets recognition for the work that they've done because they're taking time out of their schedule and do it. I have to make sure that every student, every Nepali student, NSA ko member jati jana pani cha haina, they get correct resources and they get connected to good people. They get connected and they get celebrated via NSA because there's only so much that I can do. But as long as the team is happy, as long as they're satisfied, and as long as NSA को मेरो भनौँ न हैन सबैजना नेपालीहरु अपलिफ्टेड छ सबैजनाले उत्तिकै रेकग्निसन पाइरहेछ हैन उनीहरुले सबै भ्यालुएबल रिसोर्सेसहरु पाइरहेछ म त डेफिनेटली आई विल गेट शाइन आउट नि त्यो त डेफिनेटली बट फर दैट माई मेन मोटिभ इज टु मेक श्योर दैट माई टिम एन्ड अल द नेपाली स्टुडेन्ट्स एट UNT आर ह्यापी द्याट्स द ओन्ली टास्क आई हेभ फर दिस इयर टिमवर्क इज अ ड्रिम वर्क एक्ज्याक्टली टिम भनिरहेको छु तिमीहरूले सो कसरी फर्म गर्छौ टिम व्हाट डज योर टिम कन्सिस्ट अफ पहिला श्रीजु So team चाहिँ हाम्रो selection so we basically release a form just to make sure that we are भनौँ न fair enough for all students हैन because a lot of students are interested NSA भनिसकेपछि है हाम्रो टिममा चाहिँ president vice president secretary treasurer अनि हाम्रो advisor पनि हुनुहुन्छ सो एकजना चाहिँ हाम्रो फ्याकल्टी हुनुपर्छ कि UNT को फ्याकल्टी टु सुपरभाइजर्स टु गाइड अस हैन सो एकजना एडभाइजर हुनुहुन्छ ट्रेजरर भइहाल्यो त्यसपछि हाम्रो इभेन्ट म्यानेजर्स छन् 2 जना डिजिटल मार्केटिङ टिम छन् हैन जहाँ चाहिँ 3 जना छन् हाम्रो एकजना चेयर छ बाकी 2 जना छन् सो इट्स प्रिटी मच द्याट के तिम युटीमा पनि हाम्रो चाहिँ अलि डिफरेन्ट नि हुन्छ हैन त मेरो एज अफ राइट नाउ टिममा 21 there's 21 people अनि अब प्रेसिडेन्ट हुन्छ भाइस प्रेसिडेन्ट हुन्छ सेक्रेटरी हुन्छ ट्रेजरर हुन्छ लजिस्टिक हुन्छ लजिस्टिकमा चाहिँ म 2 जना राखेको छु अनि कति याद गर्नुपर्छ इभेन्ट म्यानेजर्स छ अरु ग्राफिक डिजाइनिङ टिम छ हाम्रो के भन्छ स्पोर्ट कोअर्डिनेटर छ हाम्रो अनि ग्रेजुएट एडभाइजर छ फ्रेशमन एडभाइजर छ अनि हाम्रो अफकोर्स एडभाइजर त हुनैपर्छ अनि त्यो चाहिँ फ्याकल्टीबाट त्यो पनि सेम हो हाम्रो चाहिँ फ्याकल्टीबाट एकजना चाहिन्छ त्यो भएन भने चाहिँ अलि अर्गनाइजेसन चाहिँ हुँदैन हाम्रो अनि हाम्रो चाहिँ अलि या त्यति नै छ त्यसमा चाहिँ आई गेस मैले टिम्समा बनाइरहेको छु सो द्याट वे लाइक इट विल बी इजियर फर देम टु वर्क एज अ टिम एकजना मिलेन अब कहिलेकाहीँ कसैको काम मिल्दैन नि त अनि त्यसले गर्दाखेरि अरू एकजना अर्को छ नि त त्यसले गर्दाखेरि it'll make it easier for them to work together team by team. And also the fact that we have to make sure there's a separate graduate representative and separate undergrad representative because university ma the grad pani huncha undergrad pani huncha ni ta so त्यो role pani separate नै हुन्छ so grad and undergrad representative. Yes.
अनि तिमीहरूको टिम फर्म गर्दा चाहिँ इज इट बाई भोटिङ अर यु गाइज गेट टु चुज दम? No, so हाम्रो चाहिँ again we release a form. First time चाहिँ board member के form fill out गर्छ because we have to make a team for the board. And then हामी interview लिन्छौँ. We send out an email, a mass email for everyone who has applied, and then we interview them. Once we interview them, we fill out the spot on like who's best for what position. And then once we fill it out, the rest, I guess it's either we tell them we're sorry, but you could join us as a general member because general member is always open. However, the team is full. So for NSA UNT AMRO selection for board members, so basically the president who's elected, so first my president selected हुन्छ because काम गर्न पनि त you need to have a good team, right? अनि president त हुन्छ त्यो सँगै चाहिँ हाम्रो past presidentsहरूको equally role हुन्छ because they've experienced it, they've been there, होइन, they've gone the way, shown the way and everything नि त. So past presidents along with the current president, they'll sit down and then they decide the board member like who's feasible, who's fit for this. किनभने उहाँहरू जतिजनाले पनि अप्लाई गर्नुहुन्छ कुनै न कुनै पोइन्टमा त पास्ट प्रेसिडेन्टहरूसँग 1 वर्ष अगाडि पनि त इन्टरेक्सन भएको हुन्छ, देव सिन देम वर्क, राइट? सो त्यही भएर जोइन्ट कोलाबोरेसनमा वी गेट टु डिसाइड द बोर्ड मेम्बर्स. ओके, धेरै एनएसएको फर्मेसन प्रेसिडेन्टसिपको बारेमा कुरा भयो. अब तिमीहरूको एक्चुअल टेक अन इट कस्तो भने कस्तो लागिरहेको छ एनएसएमा इन्भल्भ भएर मेजर थिङ चाहिँ? अनि अर्को चाहिँ हाउ इज इट हेल्पिङ हाम्रो कल्चर चाहिँ एक्सचेन्ज गर्नलाई? किनभने युएनटी युटिएमा त देयर आर लट अफ इन्टरनेसनल स्टुडेन्ट्स एज यु गाइज हेभ अलरेडी मेन्सन, होइन? अनि विदिन अमेरिका यहाँनिर कसरी चाहिँ हाम्रो कल्चर एक्सचेन्ज भइरहेछ, डाइभर्सिफाइड दिस, अनि अन टप अफ द्याट आर पिपल रेकग्नाइजिङ नेपाली पिपल अहिले पहिला भन्दा? किनभने श्रीजुले अघि एड गरेको थियो हामीलाई अ पार्ट अफ अनदर कन्ट्री भनेर पनि भनिन्छ नि त. त्यो भएर चाहिँ हाउ इज इट हेल्पिङ? तिमीहरूको आफ्नो टेक यसमा चाहिँ. श्रीजु वान गो फर्स्ट? Yeah, for sure. So कसरी एनएसएले चाहिँ बेसिकली फ्लरिश गराएको छ नेपाल एज अ कम्युनिटी, होइन? हाम्रो कल्चर जुन चाहिँ नि एक्सचेन्ज गर्न हेल्प गरेको अनि कसरी चिनाइरहेछ क्या अरू बिच चाहिँ? So I think one of एउटा गुड इक्जाम्पल के हुनसक्छ भन्दाखेरि रिसेन्टली, होइन, यो भर्खर 2 days ब्याक, होइन, विकेन्डमा स्याटरडे मात्र वी ह्याड दिस वर्ल्ड फेयर, होइन, जुन चाहिँ हामीले इन्टरनेसनल अफेयर्ससँग कोलाबोरेट गरेर गर्छौँ, इन्टरनेसनल अफिससँग. सो वर्ल्ड फेयरमा इट इज मोर अबाउट सो एनएसएले पनि धेरै गर्नु पर्दैन बिकज युनिभर्सिटी देमसेल्भ्स आर भेरी सपोर्टिभ क्या यो कुरामा. त्यो चाहिँ युएसको बारेमा आई थिङ्क द्याट्स सच अ वन्डरफुल थिङ द्याट दे प्रमोट डाइभर्सिटी. सो अस्ति वर्ल्ड फेयरमा पनि, होइन, देयर वर सो मेनी कन्ट्रिज, होइन, आफ्नो राष्ट्र झन्डासँग, होइन. सो वी वर देयर नेपाल रिप्रेजेन्ट गरेर. अघि भने जस्तै फर्स्ट सेक्सनमा पनि फर्स्ट क्लास जब तपाईँ युनिभर्सिटी फर्स्ट टाइम जानुहुन्छ सोधिन्छ नि त, होइन, ए आर यु फ्रम नेपाल भनेर, ए इज इन दिस पार्ट अफ दिस कन्ट्री भनेर भन्छ, होइन, वेयर इज इट लोकेटेड भन्न खोजेको. अनि हामीले के भन्छौँ, इट इज द होम अफ माउन्ट एभरेस्ट भन्छौँ, लिभिङ गड भन्छौँ, होइन, गौतम बुद्ध भन्छ एन्ड अल द्याट. बट आई थिङ्क सबैभन्दा मेन इम्पोर्टेन्ट इज सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यहाँ गएर जब हामी वर्ल्ड फेयरमा बस्छौँ नि, हाम्रो राष्ट्र झन्डा फरफराएर, होइन, अनि हामी ब्याकग्राउन्डमा विटुक सारङ्गी, मादल, फ्लुट, हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू लिएर जान्छौँ. एन्ड पिपल आर एक्चुली ह्याप्पी टु नो अबाउट नेपाल. अनि दे एक्चुली वान्ट टु भिजिट नेपाल. अनि हामीले के नयाँ थिम भनौँ ट्याक्टिक चाहिँ के अप्नाएको थियो भन्दा योपालि, सो हामीले एउटा ठुलो म्याप अफ नेपाल स्केच गरेर गयो, होइन, रातभर हाम्रो टिम मिलेर वी अल ड्रु ह्युज म्याप अफ नेपाल. अनि उनीहरूको नाम चाहिँ गेस्टहरूको, इन्टरनेसनल गेस्टहरूको नाम हामीले उनीहरूलाई नेपालीमा एउटा भनौँ स्टिकी नोटमा लेखेर दियौँ. अनि ल यो स्टिकी नोटबाट चाहिँ यु हेभ टु, स्टिकी नोटमा नेपालीमा नाम लेखेर दिएको छ, फर इक्जाम्पल एमान्डा भनेर लेखेको छ भने अब त्यही स्टिकी नोट त्यो गेस्टलाई दिएर ऊ आफैले चाहिँ नेपालको म्यापमा लेख्न लाउने क्या आफ्नो नाम. अनि के भनिदिने भन्दाखेरि लेजेन्ड ह्याज इट द्याट नेपालको म्यापमा वेयर एभर यु राइट युर नेम युर सेल्फ इन नेपाली यु हेभ टु भिजिट द्याट प्लेस भनेर भनिदिएको क्या हामीले. टु मेक स्योर द्याट एज इन्टरनेसनल स्टुडेन्ट्स हामीले पनि त देशको बारेमा पनि त सोच्नु पऱ्यो नि त. इट्स नट जस्ट अबाउट रिप्रेजेन्टिङ नेपाल बट अल्सो मेकिङ स्योर द्याट दिज पिपल गो टु नेपाल एन्ड भिजिट नेपाल, होइन, इन्टर्नल टुरिज्म लाइक इन्टरनेसनल टुरिज्म पनि प्रमोट गर्ने क्या. सो त्यो एउटा स्ट्राटेजी चाहिँ हामीले लगाएको थियो, होइन. सो अल इन अल आई थिङ्क कल्चरल एक्सचेन्जको कुरामा एनएसए जति पनि नेपाली स्टुडेन्ट एसोसिएसनहरू छ, नट जस्ट एसोसिएसन बट एज जस्ट जेनरल स्टुडेन्ट्स, whenever we say हामी नेपालबाट हो, to make sure that Nepal is an independent country. Nepal is a sovereign country. It has never been under any foreign rule.
And it is a beautiful country. Do come visit Nepal भन्ने वेमा. I think we've been able to maintain such a good image. अब मैले अरूको चाहिँ भन्न सकिनँ, but होइन अरू युनिभर्सिटीहरूमा नि I think definitely there, but UNT-मा we've been able to maintain such good image of Nepal. अनि इन्टरनेसनल अफेयर्समा पनि भन्छ you guys are the best country भनेर भन्नुहुन्छ क्या हामीलाई होइन. अनि अस्तिको वर्ल्ड फेयरमा पनि हाइएस्ट पार्टिसिपेसन लाइक भनौँ न नेपालीहरू. So we are almost 20 of us, like एउटा टेबलमा 20 of us like sitting around, and I think that is how we've been that is how we've been able to represent Nepal so far. Sayona? हाम्रो चाहिँ I guess biggest exchange हुने होइन नेपाली नाइटमा हो. Again, fall of 2021 when I guess it was made into like a really big event, 300 to 400 people. So here say we show our culture, हाम्रो like how we dress Nepalma, and like what type of dances we do. Nepalma like अब दसैँ तिहारमा के हुन्छ भनेर त्यो हामीले सब देखाएर हुन्छौँ त्यहाँनिर चाहिँ. दसैँ लास्ट इयरको उसमा चाहिँ हामीले दसैँ कसरी मनाउँछ भन्यौँ होइन. अनि त्यसपछि तिहार कसरी मनाउँछ भन्यौँ. त्यो चाहिँ हामीले अब त्यहाँनिर हाम्रो प्रेसिडेन्टै इन्भल्भ लाइक आएको हुन्छ क्या त्यहाँनिर हेर्न. अनि तिनीहरूले हेर्दाखेरि वा नेपालमा यस्तो यस्तो हुन्छ लाइक देयर बी लाइक एक्साइटेड. हामीले चाहिँ एक्साइटमेन्ट नेपालमा कस्तो कस्तो हुन्छ भनेर देखाउनको लागि सोकेस गर्छौँ नेपाली नाइट चाहिँ होइन. अरू त मेरो त केही छैन, उसले सब भनिसकेको छ. त्यसो भए सिमिलर नै हुन्छ International युनिभर्सिटी. अनि तिमी युएनटीबाट भयो, तिमी युटिएबाट भयो, तिमीले कोलाबोरेट गर, एनएसएले कोलाबोरेट गर अहिलेसम्म के गरेको छ? As of right now, collaboration त केही गर्न चाहिँ गरेको छैन. I think there was a past event, Nepalese Society of Texas बाट. So they had चाहिँ basically student task force भनेर they have assigned certain people होइन नेपाली स्टुडेन्ट्सहरू होइन. I believe UTA-बाट नि parts. I'm also part of the student task force. अनि UTA, UNT, UTD गरेर चाहिँ भनौँ न student associationहरूलाई सँगै राखेर last year there was an event, Nepalese Society of Texasले. However, individually university आफैले गरेर चाहिँ we have not भनौँ न अहिलेसम्म चाहिँ. म चाहिँ त्यतिखेर इन्भल्भ थिइनँ. त्यो चाहिँ नेपाली एसोसिएसनको यतापट्टि एनएसटी साइडपट्टिबाट चाहिँ भयो. अनि युनिभर्सिटीको साइडबाट त्यस्तो चाहिँ भएको छैन As of now. फ्युचरमा? Yeah, maybe for sure. तिमी दुवैजनाको फर्स्ट इयर हो यो प्रेसिडेन्टसिपको? Presidency, yes. Yes. NSA presidency is just for one semester. ए हो, 1 semester, 1 year पनि हुँदैन त्यसो भए. हाम्रो चाहिँ 1 year नै हुन्छ. हाम्रो चाहिँ 1 semester. Because I remember श्रीजुले 1 year mention गरेको. यसो भए UNT has different त्यो कुरामा. हाम्रो चाहिँ each semester हुन्छ. So मेरो चाहिँ फलको टर्ममा हुन्छ. So फलको टर्ममा चाहिँ हाम्रो इभेन्ट्स like it's based on events, I guess, because फलमा हाम्रो my main goal would be Nepali night नि त. Because Nepali nightमा यस्तो यति धेरै काम हुन्छ, टेन्सन हुन्छ, स्पोन्सरसिप खोज्नु पर्यो, अब कहाँबाट खानेकुरा कहाँबाट ल्याउनु पर्ने भयो, टिकट्सहरू हुन्छ, ग्राफिक्स हुन्छ, सब छुट्याउनु पर्यो होइन. आइटीको काम हुन्छ होइन. त्यसले गर्दाखेरि चाहिँ हामीले 2 डिफ्रेन्ट गरेका छौँ होइन. सो मेरो फलको टर्ममा चाहिँ हामी मेनली फोकस अन नेपाली नाइट. अनि प्रेसिडेन्सी भनेको सेमेस्टरमा 8 सेमेस्टर हुन्छ. सो नेक्स्ट सेमेस्टर हाम्रो मेन गोल भनेको होली हुन्छ. अब त्यतिखेर कुन चाहिँ कोलाबोरेसन हुन्छ डिपेन्ड्स होइन. एज अफ राइट नाउ चाहिँ या वी वर्क अन इच सेमेस्टर्स. वी या बेसिकली एभ्री सेमेस्टर चेन्ज भएर हुन्छ. अनि न्यू आइडियाजहरू पनि ब्रिङ अप हुन्छ, नयाँ मान्छेहरू पनि इन्भल्भ भएर हुन्छ. अब यो सेमेस्टरमा जति मान्छे छ whoever wants to stay they'll stay. नेक्स्ट सेमेस्टरमा झनै धेरै आउन सक्छ नि त न्यू मेम्बर्सहरू. लाइक योपालि जोइन गर्न पाएन भने नेक्स्ट सेमेस्टर अब जोइन गर्न पाउँछ नि त बोर्ड मेम्बर भनेर. सो वी जस्ट आई गेस द्याट्स वाइ आई गेस इट्स 5 सेमेस्टर्स यतापट्टि चाहिँ. एनी फनी अथवा मेमोरेबल इभेन्ट्स तिमीहरूको यो आफ्नो टेन्युरमा केही भएको त्यस्तो? मेरो त अब आई रियली लाइक NSA. म आउने बित्तिकै आई गेस त्यही नयाँ इभेन्ट्सहरू देख्ने बित्तिकै आई इन्जोयड एभ्रिथिङ. सुरुमा त मान्छेहरू भेटेरै आई वाज इन्जोइङ एभ्रिथिङ इज रियली फन. एन्ड देन अहिले आई मिन आई गेस आम द प्रेसिडेन्ट, सो अलिक काम चाहिँ धेरै हुन्छ. बट अगेन I find ways to enjoy new people, new connection. Basically, नयाँ मान्छेहरू भेट्छ जो पनि अब अलिक कुरा गरिहाल्छ नि, कनेक्सन मेक भइहाल्छ. सो त्यसले गर्दाखेरि चाहिँ इट्स रियली फन. तिम्रो?
Yeah, I think we're yet to create किनभने we're the like it's a long year, right? भर्खर स्टार्ट भएको हो Start by भर्खर we have had like एउटा event Okay. NSA ले organize गरेको welcome event भनेर. So upcoming events we have lined up. For example, यो Thursday हाम्रो resume building workshop हुँदैछ हैन किनभने October को first week मा we have career fair हैन सो career fair को लागि prepare गर्न internship को लागि हैन job को लागि prepare गर्नको लागि भनेर we have organized a session resume building workshop भनेर त्यसपछि हाम्रो अर्को major event दशैं भैलो आउँदैछ हैन दशैं नै नमनाइ त कहाँ नेपाली हो which is definitely that way मा so दशैं भैलोमा पनि we had amazing participation last year almost 300 plus people and it was amazing सबभन्दा grand event हो UNT को अनि यो वर्ष पनि we're trying to make it more grand. We're also looking for sponsors at this moment, so if any sponsor is watching this video, please contact us. त्यसपछि we've planned spring break मा camp जस्तै गर्ने भनेर or maybe trekking किनभने one thing I've realized as a student myself, as an international student myself, break जब आउँछ नि 2-3-4 दिन बिदा आउँछ नि हैन टेन्सन हुन थाल्छ के गर्ने हैन घरमा यतिकै बसेर त भएन हैन घरमा कि त यतिकै बसिन्छ अब कहाँ जाने त हैन कि त काम गर्न गयो त्यही हो हैन सो घरमा बस्दाखेरि पनि एउटा त नम्बर 1 when you're new student first semester first year मा गाडी हुँदैन आफ्नो राइड हुँदैन अर्को साथीहरु हुँदैन साथीहरु भए पनि कहाँ जाने भनेर थाहा हुँदैन हैन सो all we want to do is from NSA from our side that I think जब अरु स्टुडेन्टहरु पनि भिजिट गर्न जान्छन् भ्याकेसन मनाउन जान्छन् I do believe as Nepali students we also deserve a vacation okay? And for that NSA is willing to organize and we are going to organize spring break ma just to make sure that no one is home alone and no one misses the feeling of vacation. So that is what we're planning to do. त्यसपछि अर्को memorable event भनेको we're planning to do a cultural night again. This would be the first time it be cultural night हैन किनभने हामी नेपाली त हो हैन तर आफ्नो रुट पनि त हुन्छ नि त नेपाली सँगसँगै फर एक्जाम्पल म नेवार हो हैन मेरो पनि त आफ्नै रुट छ मेरो आफ्नै भाषा छ हैन त्यही गरेर म जस्तै पनि त अरु स्टुडेन्टहरुको हाम्रो आफ्नै रुट छ नि त नेपाली त जोगिन्छ तर आफ्नो रुटको आफ्नो कल्चर त्यो जोगाउन सबभन्दा गाह्रो हो नि त हैन सो त्यही भएर कल्चरल नाइट टु सिग्निफाई द्याट एज लङ एज वी आर नेपालीपनसँगै आफ्नो एक्ज्याक्ट धर्म संस्कृति पनि उत्तिकै जोगाउनु पर्छ भने वी आर प्लानिङ टु डु अ कल्चरल नाइट and then after that we have Holi and graduation event and everything but just to make sure that everyone's engaged, everyone is there and we are trying to make it as memorable as possible and to make sure that कसैलाई नि घरको चाहिँ खल्लोपन महसुस नहोस् भनेर त्यसै ब्रेकमा पनि you guys try to do something so that अर्को मान्छेलाई चाहिँ homely feel होस् exactly because that is what we have seen ourselves right? Because vacation मा यतिकै घरमा बस्दा कस्तो खल्लो हुन्छ हैन or even festival बेला घरबाट फोन आउँछ अनि हैन the environment is different नि त जति नै यहाँ भए पनि हैन जति नै जे भए पनि घर जस्तो त फिलिङ यसै पनि आउन गाह्रो हुन्छ नि त्यसमा चाहिँ त्यही भएर NSA tries हैन NSAs they try their best to make sure that we don't let people feel homesick अनि कस्तो राम्रो कुरा भन्यौ तिमीले यो रुट वाला कुरा चाहिँ it just touched somewhere के किनभने I grew up मेरो एकदमै धेरै नेवार साथी छ हैन म मेरो सर्कलमा अनि जब तिमीले भन्यौ नि cuz भोजको कुरा एउटा भयो तिमीहरुको you guys have so many different things तिमीहरुले आफैले गर्ने so are you guys planning anything just कति जना छ तिमीहरुको ग्रुपमा अहिले नेवार अथवा तामाङहरुको पनि आफ्नो हुन्छ जस्तो लागेको छ मलाई त्यस्तो डिफरेंट डाइभर्सिफाइड मान्छेहरु भएर do they have a different group and they are planning different things within NSA? No, as far the Nepalमै भनौं न नेपाली first step त I think you have to gather एउटा स्टेजमा the first stage is being related to Nepal and loving Nepal अघि भने जस्तै हैन अब चाहिँ बिस्तारै we are going to second stage maybe cultural night मा हैन I think हजुरले कल्चरको कुरा गर्नुभयो रुटको कुरा गर्नुभयो हैन मलाई कहिले खट्क्यो भन्दाखेरि जब US आए हैन अनि यहाँको कल्चर हैन क्रिसमस मनाउँछन् हैन ह्यालोविन मनाउँछन् नि त अनि हैन रेस्पेक्ट टु एभ्री कल्चर मैन एभ्री कल्चर इज सो ब्युटिफुल हैन सबै ट्रेडिसनहरु जुन देशको पनि हैन आई थिंक सबैको आफ्नो सिग्निफिकेन्स हुन्छ तर नेपाल कल्चर जस्तो हैन आफ्नो रुटको कल्चर जस्तो राम्रो आफूलाई मनमा छुने चाहिँ नहुने रहेछ के बट द इन्टायर सिटी हैन मलाई त यस्तो हैन नेपालको केही रीतिरिवाज यस्तो कल्चर भयो भने एकदम म आफै पनि आजकल व्हेन आई एम ड्राइभिङ हैन काममा जाँदा अर भनौं न घर आउँदाखेरि युनिभर्सिटीमा हैन म आई ट्राई टु स्पिक नेवारी माइसेल्फ के म आफै प्र्याक्टिस गर्छु के किनभने if I pause myself, I know what are my kids going to learn? Exactly.
होइन किनभने यो त पास डाउन हुँदै जाने हो नि त अब मैले बोलिरहेको छु मेरोमा इङ्ग्लिस हेर्न कति छिरिरहेछ नि त होइन होइन हेभिङ सेड द्याट अब झन् नेवारी त कति आउने हो होइन त्यही भएर म आजकल आफै प्र्याक्टिस गर्छु अनि होइन म सकेसम्म मोटिभेट पनि गर्छु होइन जस आफ्नो रुटलाई पनि नबिर्स्यौँ होइन त्यही भएर कति सकिन्छ होइन जस्ट टु मेक स्योर हाम्रो जेनेरेसन मेरो बच्चा माई ग्रान्ड किड्स दे आर गोइङ टु लर्न समथिङ एटलिस्ट भन्ने कुरा घरमा नेवारी बोल्सिन्थ्यो नेपालमा सो मेरो घरमा चाहिँ नेवारी बोल्ने अनि मेरो हजुरबुवा अनि हजुरआमा चाहिँ नेवारी बोल्नु हुँदैन थियो कि मसँग लाइक बच्चाहरूसँग लाइक ग्रान्ड किडसँग चाहिँ युजुअली सबैसँग नेवारी बोल्ने बच्चा बेला क्या सो इफ यु सी मेरो एकदम फ्लुएन्ट छ नि त नेपाली होइन यु डोन्ट आई छैन साँच्चै तिम्रोमा त्यो नेपाली यति धेरै फ्लुएन्ट छ कि आई डिडन्ट नो तिमी नेवारी पनि बोल्छौ एक्ज्याक्टली सो त्यो बच्चा बेला चाहिँ मलाई के गरिदिनु भने स्कुलमा इङ्ग्लिस सिकेँ घरमा चाहिँ हामीसँग नेपालीमै कुरा गर्नुहुन्थ्यो तर अहिले चाहिँ नेवारी भाषाको भ्यालु चाहिँ आफै बुझ्दैछ कि सो नेवारी नआउने नेवारी फेरि मजाले बुझ्छु होइन सो मेरो रुममेटको कुरा याद आयो सयनालाई आउँदैन त्यसो आउँदैन के पनि बोल्दैन मेरो बाबा मामुलाई नि आउँदैन त्यति धेरै हामी चाहिँ आई गेस my parents they're mostly involved in Newari culture United Newa छ नि त यतापट्टि मेरो मामु चाहिँ मेरो मामु बाबा चाहिँ दुवैजना इन्भल्भ चाहिँ हुनुहुन्छ आई गेस सिक्न चाहिँ खोजिरहनु भएको छ नेवारी तर मलाई चाहिँ आउँदैन सो त्यो नै ठुलो कुरा हो सिक्न खोजिरहेको छ भने त्यो हामी पुरा एनएसएबाट साइड भएर नेवारी कल्चर शारा टु अल सबै कल्चरहरू डाइभर्स भनौँ न रिलिजियस ग्रुप्सहरू होइन तर सिन्स तिमीहरू दुवैजना श्रेष्ठ भयो तिमी मगजु भएर त्यो ठ्याक्कै कनेक्सन पनि भयो कि नेवार भनेर त्यसरी तर जात्राहरू पनि भइरहेको हुन्छ नि यहाँनिर मिस हुन्छ जात्रा त युज टु बी बिग नि तिमी काठमाडौँबाटै हो राइट इट युज टु बी बिग इन्द्र जात्रा यहाँनिर इन्द्र जात्रा भइरहेछ नि इन्द्र जात्रा लास्ट टाइम आई होस्टेड इन्द्र जात्रा त्यही देखाऊ कहाँ देख्या हो सोचिरहेको थिएँ त्यसपछि तिमीहरू एनएसएको भनेपछि अब तिमीहरूको इन्टरचेन्ज भएको खालको इभेन्ट नै भएको छैन नि त सो त्यही भएर तिमीले युटिएबाट भयो तिमी द्याट्स वाइ यु हेभन्ट मेटर देखेको चाहिँ रहेछ देखा चाहिँ थिएँ कुरा पनि गरेको याद छ म चाहिँ सोचिरहेको थिएँ भेटा होला मलाई याद भयो अब इन्द्र जात्रामै भेटा जस्तो लाग्यो लास्ट इयरको हुन चाहिँ योपालि नि भइरहेछ इन्द्र जात्रा 30th कुन मन्थको 30th September 30th अब आउँदैछ ओके एभ्रीवान वाचिङ दिस पडकास्ट 30th मा इन्द्र जात्रा हुँदैछ डालस वाटगामा सो जस्ट मिल्ने जति सबैजना प्रेजेन्ट भइदिनु होइन अब बिङ इन एनएसए अनि तिमीहरू अब प्रेसिडेन्ट भएपछि टङ ट्विस्टर भएपछि कस्तो तिमीहरूको पर्सनल ग्रोथ लाइक लिडरसिप साइड तिमीहरूलाई कन्फिडेन्स साइड हेभ यु सिन एनी चेन्जेस यतापट्टिबाट कि हाउ इज द्याट हेल्प यु इन यर पर्सनल लाइफ कन्फिडेन्स चाहिँ सुरुदेखि त्यो प्रेसिडेन्ट हुन्छु भनेरै छिरेको मान्छे हो आई गेस पर्सनल ग्रोथ हुन चाहिँ भएको छ आई गेस आई बिकम मोर मेच्योर भनौँ सुरुमा आउँदाखेरि चाहिँ प्रेसिडेन्ट मात्रै हुन्छु भनेर पुरै सुरुमै प्रेसिडेन्ट हुँ भन्ने तर पछि एज टाइम वेन्ट बाई आई लर्न लाइक भित्र पनि के को लाइक जस्ट लाइक you need to know a lot of stuff inside as well to like be president. But अहिले president भएछ and I still don't know like धेरै कुरा नि त as I'm like moving forward with my team I'm still growing. So मलाई अब कुनै कुरा थाहा छैन भने I have to talk to past presidents because they know more than I do. And any time I don't know something, I have to ask them and I will learn something. So that's I guess learning is my personal growth as time moves on. Shreeju? For me, म त अर्गनाइजेसनमै बच्चैदेखि भनौँ भने I started when I was in grade 8 Rotary Internationalमा होइन अनि I was like 13-14 years of age त्यसपछि हाई स्कुलमा पनि I was engaged in the students council and अब UNTमा engage हुँदाखेरि चाहिँ I believe one thing धेरै कुरा त whatever I am today organizations they have shaped me a lot and one thing म जुन अहिले पनि सिकिरहेको छु अनि जुन अर्गनाइजेसनहरूले मलाई सिकाएको छ I think is to stay humble के तपाईँले आज मलाई प्रेसिडेन्ट भनेर बोलाउनु भयो होइन एज इन म प्रेसिडेन्ट भनेर भन्छ नि त सबैले बट आई डु बिलिभ कि मेम्बर पनि उत्तिकै इम्पोर्टेन्ट छ जति प्रेसिडेन्ट के लाइक त्यो पर्सपेक्टिभ चाहिँ मलाई अर्गनाइजेसनले सिकाएको छ बिकज इफ आई डोन्ट ह्याभ मेम्बर्स इफ आई डोन्ट ह्याभ माई टिम प्रेसिडेन्ट त के काम भएर होइन सो आई थिङ्क इट हेज रियली
brings it down to encouraged me to stay humble and appreciate each and every element, because they are there Nepali students छन् र पो म छु त आज भन्ने कुरा. And another thing that it has taught me is पहिला चाहिँ मेरो के पर्सपेक्टिभ थियो भन्दाखेरि स्वीट मान्छे क्यान नट बी बोल्ड एन्ड लिड इन अर्गनाइजेसन, अनि बोल्ड मान्छे चाहिँ स्वीट हुँदैन भने कि. सो आई थिङ्क त्यो नै आई एम माइ सेल्फ ट्राइङ टु ब्रेक दिस चेन अनि ट्राइङ टु मेन्टेन अ ब्यालेन्स. सो यहाँ चाहिँ इन्टरभ्यूमा यु क्यान सिनियर स्वीट है कस्तो राम्रो भने जस्तो होइन. बट देन वेन इट कम्स टु वर्क यु क्यान अल्सो बी एज अल्फा as you need to be as a leader, okay? And I think, त्यो एउटा cycle पनि I'm trying to maintain a balance, that work is work, and then you can also be chill and friendly and that. So I think that is grown in me as a person. Personal, त्यस्तै ठिक कुरा गर्नु गरे अब personal work comes in personal places. Exactly. Our friends को place मा chill हुने. Exactly. So Shreeju, तिम्रो यो Rotary International को अलिकति background, because I know you've been त्यहाँनिर पनि 2019 देखि 2020 summer, right? Yeah. So Rotary International is basically an international social organization. It polio हैन, polio eradicate world बाट polio eradicate भएको छ भने Rotary International को सबैभन्दा ठुलो हात छ त्यहाँ हैन. Be Bill Gates or big personalities हैन, they're all into Rotary International. So I started my journey. अब कस्तो हुन्छ भन्दाखेरि Rotary हुन्छ which is like the मेन बडी, त्यसपछि रोटराक्ट हुन्छ अनि इन्टराक्ट हुन्छ कि एज वाइज होइन. सो 12 to 18+ द्याट्स इन्टराक्ट, 18+ to 30 अहिले त आई थिङ्क रोटराक्टको पनि एज लिमिट छैन होइन, बट द्याट्स रोटराक्ट एन्ड त्यसपछि रोटरी. सो रोटरीमा आई वाज बेसिकली द कन्ट्री रिप्रेजेन्टेटिभ होइन, डिस्ट्रिक्ट इन्टराक्ट रिप्रेजेन्टेटिभ. सो रोटरीमा चाहिँ डिस्ट्रिक्ट हुन्छ कि. अब युजली हाम्रो के हुन्छ भन्दाखेरि कन्ट्री हुन्छ, त्योभित्र डिस्ट्रिक्ट हुन्छ होइन, बट कन्ट्रीलाई नै डिस्ट्रिक्ट मानेको हुन्छ. फर इक्जाम्पल नेपाल अनि भुटान गरेर चाहिँ एउटा डिस्ट्रिक्ट भयो नि, द्याट्स डिस्ट्रिक्ट 3292 होइन. त्यो डिस्ट्रिक्ट नेपाल अनि भुटानभरि भएको होइन. मेरो पालामा देयर वर लाइक 140 क्लब्स एन्ड 3500 इन्टराक्टर्स एन्ड आई वाज बेसिकली लिडिङ देम अल. सो आई वाज द्याट इन रोटरी इन्टरनेसनल. वाउ. अनि त्यसमा तिमीहरूको के थियो रोल इन द्याट? So त्यसमा to make sure Rotary core values भन्ने हुन्छ त्यहाँ चाहिँ it's more about service above self भन्ने हुन्छ कि. त अघि भन्नुभयो नि हजुरले होइन कसरी प्रेरणा पाएँ. I missed at this point. I think Rotary also inspired me to do that. अनि त्यो टेन्युरभरि पूर्वदेखि पश्चिमसम्म नेपालको होइन, झापादेखि भनौँ यता धनगढीसम्म होइन, we are able to train around 5,000 young minds के, like all over. So yeah, like within the tenure, like within my tenure, like भनौँ म 6 वर्ष जति भयो भने we are able to interact with so many people and so many interactors, rotaractors, Rotarians. Wow. So yeah. So अब what would your advice be for incoming students, like Nepali students भन्दा पनि international students भन्छु, किनभने NSA doesn't only work with Nepali student नि त होइन, so internationally हुने भएर what would your advice be? Advice अगाडि चाहिँ I would I think यही प्लेटफर्मको थ्रुबाट I like to if I can होइन express the problems of Nepali students if I can. Okay. So I think advice दिन अगाडि चाहिँ प्रब्लमहरू लिस्ट गर्यो भने चाहिँ बेसिकली दे क्यान गेट हाउ इट गोज इन हियर भनेर होइन. आई थिङ्क नेपाली स्टुडेन्ट्सहरूले मेन प्रब्लम कहाँ पाउँछन्, इन्टरनेसनल स्टुडेन्ट्सहरूले होइन. हुन त ल्यान्ड गरेदेखि ग्रेजुएट नभएसम्म, ग्रेजुएट भइसकेपछि नै प्रब्लम त यति धेरै नै छन् होइन. बट जट डाउन 4 प्रब्लम्सहरूमा गर्नु पऱ्यो भने आई थिङ्क फर्स्ट प्रब्लम कहाँ आउँछ भन्दाखेरि नेपाली स्टुडेन्ट्सहरूको कोही मेन्टर नै हुँदैन कि होइन. इफ यु सी द रेट अ लट अफ नेपाली अन्डर ग्रेजुएटको कुरा गऱ्यो भने अ लट अफ अन्डर ग्रेड नेपाली स्टुडेन्ट्स वाइ डज इट टेक देम 4 वर्षको कोर्स सकाउन 5, 6, 7, 8 वर्ष किन लाग्छ होइन, राइट. सो यसको लागि त बिकज दे डोन्ट ह्याभ अ प्रपर मेन्टर. कलेज ट्रान्सफर गर्दाखेरि कुन कोर्स एक्ज्याक्टली यो मेजरको लागि ट्रान्सफरेबल हो कि होइन पनि थाहा हुँदैन क्या धेरै नेपाली स्टुडेन्ट्सहरूलाई होइन. द्याट इज अ ह्युज प्रब्लम है. इफ आई मे टेक यर टाइम अगेन. सो यो प्रब्लम कसरी सल्भ गर्न सकिन्छ त, कोही मेन्टर हुनु पऱ्यो जसले चाहिँ लाइक कोही मेन्टर भइदियोस्, अरू एउटा बडी यस्तो भइदियोस् कि के कोर्स लिँदाखेरि के गर्नुपर्छ, के मेजर लिँदाखेरि के हुन्छ, इन्टर्नसिप अप्लाई गर्नको लागि कुन कम्पनीमा जाँदा हुन्छ, जब पाउनको लागि के गर्दा ठिक हुन्छ. आई थिङ्क इट्स हाई टाइम द्याट नेपाली कम्युनिटी यति बिल्ड भइसक्यो कि नेपाली स्टुडेन्टहरूले यति सपोर्ट त गर्न सक्छ जस्तो लाग्छ कि अल इट टेक्स इज जो प्रोफिसियन्ट मान्छेहरू छ स्पेसिफिक फिल्डमा त्यो एउटा बडी बनायो भने त आई थिङ्क हाफ द प्रब्लम त त्यही सल्भ भयो नि त होइन. किनभने
people just want Nepali students just want someone to look up to के आफ्नो फिल्डको if you're consider pursuing business को entrepreneur राख्दैन like to study or त्यही university को हैन if you're studying biology or त्यही nurse doctor को हुन सक्छ हैन or engineering मा हैन कोही top level काम गरिरहेको हामी नेपाली society मा पनि त यति धेरै individuals छन् who are doing so much के and they're not even getting recognized so एउटा साइडबाट हामी कनेक्ट पनि गराउँछौँ people are getting to see हैन नेपाली स्टुडेन्टहरुको आफ्नो मेन्टर हुन्छ that people they can look up to question सोध्न सक्ने हैन grow हुन सक्ने अनि उताबाट we'll also be recognizing all the established Nepali people and recognizing them in our own community so that is one problem that Nepali students don't have mentors and that creates a lot of problem अनि अर्को मेजर कुरा भनेको चाहिँ I think mental health यो कुरा पनि धेरै आउँदैन है किनभने UNHN मा every time you see depression को कुरा आउँछ है not something to laugh at हैन but you know what I'm saying every time depression को कुरा आउँछ every time anxiety को कुरा आउँछ every time harassment को कुरा आउँछ workplace मा यस्तो भयो भनेर हैन or के भयो भनेर every time there's this news so हामी के गर्न सक्छौं that most of it starts with their students के धेरै पोस्टहरु हेर्नु भने सबै स्टुडेन्टहरुको आउँछ नि त so what can we do to them to make sure that they don't feel that way हैन कमेन्टमा गएर टेक केयर भनेर त I don't think it's gonna work that way हैन so as Nepali community what can we do I'm asking everyone in as NSS we would definitely try our best but Nepali स्टुडेन्टहरुको साइडबाट हेर्ने भने there's a lot of issue that's going specifically with mental health घरबाट प्रेसर हुन्छ असाइनमेन्टको प्रेसर हुन्छ कामको प्रेसर हुन्छ हैन एक्जामको प्रेसर हुन्छ प्रोफेसर यतिकै स्ट्रिक्ट पर्यो भने त्यहाँ अर्को छुट्टै प्रेसर छ ग्रेडको प्रेसर छ नि त so I think that is something second is mental health I don't think कसैको पनि बाहिर फोटो हाल्यो भन्दैमा चाहिँ not everyone in the United States is happy not every student is happy so that is the second problem so I think we should create a body for students भनौँ न मेन्टल हेल्थको कुरामा जस्ट अनि त्यसमा पनि साइकियाट्रिस्टहरु कति महँगो छ यता हैन युनिभर्सिटीले डेफिनेट प्रोभाइड गर्छ होला तर नेपाली बोले जसरी कम्युनिकेट गरे जसरी त्यो कम्फर्टेबल पनि हुँदैन हैन so that is the second problem and I think third problem is स्पेशली DFW एरियामा के छ भन्दाखेरि नेपालीहरु नेपालीकै सर्कलमा मात्र रमाउँछन् के इभन म पनि त्यसको शिकार छु I admit हैन सो US आको छौं हामी हैन ल्यान्ड अफ अपर्चुनिटीज I think we just need a little push that we explore other communities that we explore the United States while embracing our culture नेपालीमा आफ्नो कल्चर हैन आफ्नो ट्रेडिसन नेपाल झल्काउने छदैछ तर अब इन्टरनेशनल एरियामा इन्टरनेशनल साथीहरु बनाएर इन्टरनेशनल क्लब्स अर्गनाइजेसनहरुमा गएर पनि नेपाली पनि देखाउने पालो चाहिँ आए जस्तो लाग्छ हैन अब I might be wrong यो कुरामा but all I'm saying is from my perspective especially नेपाली स्टुडेन्ट्सहरुको लागि चाहिँ स्पेशली यो एरियामा हामी जति जना पनि छौं it's high time we start exploring other countries and this country as a whole And finally, I think the final point would be economic kurama, financial literacy. That is something that we Nepali students demand at this moment. किनभने you see university को पैसा तिर्नु पर्छ हैन but पैसा अरु धेरै ठाउँमा खर्च भइरहेको हुन्छ के ल ठीक छ हुने मान्छेको त भइहाल्यो हैन तर पैसा नहुने मान्छे पनि देखासिकी गरेर त्यही बेमा स्टुडेन्टहरुकै धेरै खर्च भइरहेको छ के सो तपाई जति सुरुमा स्टार्ट गर्नुहुन्छ फाइनान्शियल लिटरेसी हैन त्यो त त्यति छिट्टो नै त तपाईले you get like भनौं न फाइनान्शियल सिक्युरिटी अनि यो कुरामा चाहिँ if we could have more people come on board कि स्टुडेन्ट एजबाट सेभ गर्नुपर्छ है इन्भेस्ट गर्नुपर्छ है भन्ने यो खालको कुरा नेपाली सोसाइटीमा नै हामीले ग्रो गर्न सक्यौ अनि स्टुडेन्ट लेभलबाट नै त्यो लेभल अप गर्न सक्यौ भने आई थिंक that is going to create हाम्रो नेपाली सोसाइटी त हामी अहिले स्टुडेन्ट छौ बिस्तारै ग्रो गरेर सेभ गर्दै इन्भेस्ट गर्दै गरे भने त नेपाली सोसाइटी कति स्ट्रङ हुन्छ socially economically politically सबै वेमा I think all of these factors has to come true okay so I think these are the problems and I think it's high time we solve them and if anyone especially mental health ko kurama agi मैले भने जस्तै mentorship ko kurama if we can if our organizations can help you then we are really on board to bring in people and then trying to solve this problem so yeah anything Sayona you wanna add? No, I completely agree with her. I think maybe like we can as UNT and UT I think we can figure something out and then like execute that plan. And then also the fact that there's only something we can do okay but all your platform what I say I think we as presidents we're asking help from all communities to actually solve and jot down these problems okay mentorship ko kurama mental health ko kurama financial literacy ko kurama haina euta push ko kurama and I think if anyone is watching this podcast like grown up people who have settled in and
they want to come and help Nepali students. अनि त्यसले गर्दा एउटा मात्र स्टुडेन्टको लाइफ चेन्ज भयो भने that's a huge thing, हैन? So एउटा one life, that's it. one life at a time. Exactly, हैन? exactly. One life at a time. तिमीहरूले have you reached out to universities about their mental health issues? Because it's been एकदमै धेरै तिमीले भने जस्तो I've been seeing this a lot अहिले right now. अब मान्छेहरू स्पिक अप गर्न थालेर पनि होला है. पहिला to talk about mental health used to be a huge thing. मान्छेले open up भएर you know what I have this problem भन्नु नै ठुलो कुरा हुन्थ्यो. Exactly. Now अलिअलि open up भएको छ. Maybe people are learning कि त्यो पनि एउटा big issue हो भनेर. Has universities helped in any way? No, university को त यो सबै एस्पेक्टमा there is something हैन. अघि भने जस्तै मेन्टरशिपको कुरामा नि प्योर मेन्टर भने युनिभर्सिटी आफैले अफर गराएको हुन्छ कि क्लास हैन अर रिसोर्सेसहरू. अनि यो मेन्टल हेल्थको कुरामा पनि हुन्छ हाम्रो लाइक भनौँ न साइकियाट्रिस्ट सबै दे आर अन बोर्ड एन्ड एभ्रिथिङ हैन. द्याट इज इन आवर युनिभर्सिटी. ह्याभिङ सेड द्याट अस्ति भर्खर रिसेन्टली पनि मेरो एकजना साथी नाम लिन हैन सी भिजिटेड समवन फ्रम द क्लिनिक हैन लाइक यही कुरा गर्नको लागि विदिन द युनिभर्सिटी. तर के भइदिन्छ भन्दाखेरि दिदी मैले हजुरलाई यसरी कुरा गरे जस्तो हुँदैन कि अफ कोर्स हैन. तपाईँ मैले तपाईँलाई दिदी मनमा यस्तो भइरहेछ मलाई भन्ने के भन्ने हेर्नु माई हार्ट इज एकिङ त्यति भन्न सक्छु तर त्यो फिलिङ आउँदैन जस्तो लाग्छ कि मलाई होइन. एन्ड आई थिङ्क द्याट इज अ प्रब्लम फर. सो हामी जुन वेमा नेपालीमा सर र नदी पके जस्तै कम्युनिकेट गर्न सक्छ भने आई डोन्ट थिङ्क त्यो इमोसन नै आउँछ. हाम्रो शब्द नै यति शब्द चयन नै यति फरक भइदिन्छ कि द्याट इज वाइ वी रिक्वायर नेपाली पिपल टु कम अन बोर्ड. बिकज तपाईँले नि बुझ्नुहुन्छ कि एउटा त शब्द पनि मेरोबाट नि फिलिङहरू आउने भयो प्लस तपाईँले पनि बुझ्नुहुन्छ कि ए यस्तो भन्न खोजेको तपाईँले रिलेट गर्नुहुन्छ नि त यो कुरा त. That is the reason why university ma cha, but we would need additional resources definitely. Somebody who speaks Nepali. Yeah. Alikati afno locally. Exactly. Maybe a body, like certain people so say like virtually pani garna sake because it's not just about DFW Texas हैन. It's about US भरि नै के हैन. जहाँ चाहिँ मन खुलेर भन्न सकियोस् के फर हैन. मनमा दुःख खुसी जे भए पनि मन खुलेर एक्सप्रेस गर्न सकियोस् के just that body. Has this been तिमीहरूले सोधेको छौ एनएसएमा कसैलाई पनि यो कुरा टपिक उठेको छ कि नेपाली वी निड समबडी हु स्पिक नेपाली जसले चाहिँ यतापट्टि साइड हेल्प गर्न सकोस् भएको छैन? छैन तिमीहरूको साइडबाट युएनटीमा? नो आई थिङ्क युनिभर्सिटीको अब कस्तो भइदिन्छ भन्दाखेरि त्यो विदिन एनएसए भन्न खोजेको कि विदिन एनएसए त छैन बिकज इट हेज टु बी अ प्रोफेसनल होइन मतलब यो टपिकमा चाहिँ तिमीहरूले आफ्नो टिमभित्र पनि कुरा गरेर मेबी वी निड समबडी हु कुड हेल्प नेपाली बोल्ने मान्छे जसले चाहिँ स्टुडेन्टहरूलाई त्यसरी तिमीहरूले कसैले गरेर कुरा गरेर maybe this is a high time when you guys need to talk about मेरो personal opinion हैन कस्तो भने तिमीहरूले within team पनि कुरा गर्यो भने and then maybe talking to somebody जसले help गर्न सक्छ maybe like you know तिमीले भनेको जस्तो जो already हामीहरुभन्दा ठुलो मान्छे हैन जसलाई चाहिँ हामीले reach out गरेर maybe you can help us भन्ने हालको चाहिँ कोही भयो भने I think दिदी my perspective would not be just UNT NSA or UNT UTA but Nepali students in general. Correct. So त्यसको लागि चाहिँ नेपाली कम्युनिटीले के गर्न सक्छ भने चाहिँ क्वेशन हो कि NST would be a good exactly point हाम्रो लागि हैन त्यसको लागि you guys are trying to stretch out above NSA नि त यो कुरामा त हैन त्यो भनेर okay that makes sense. I mean mental health त अलि धेरै ठुलै हुनुपर्ने हो किनकि अब लाइक शी सेड स्कुलमा जतिजना जहाँ गएको छ त्यो रिसोर्समा कोही पनि लाइक आएर मलाई हेल्प भएको छ चाहिँ भनेको छैन. अगेन ओपन अप हुन गाह्रो हुन्छ. अब यसो अब हाम्रो साथीहरूलाई भन्दाखेरि इट फिल सो मच बेटर नि त आफ्नै साथी नै आफ्नो थेरापिस्ट हुन्छ कि साथीहरू बिकज इट्स सो इजी टु ओपन अप टु देम एन्ड लाइक आफ्नो प्रब्लम्सहरू ओपन अप गर्दाखेरि अलिकति मेन्टली पनि लाइक स्टेबल हुन सकिन्छ कम्युनिकेट गर्न पनि इजी भयो नि त. तिमीहरूसँग कोही त्यस्तो आइम जस्ट गोना स्टिक टु मेन्टल हेल्थ अहिलेको लागि बिकज तिमीले एकदमै सेन्सिटिभ टपिक टच गर्यौ एन्ड इट्स आई जस्ट वान्टेड टु एड अप त्यसमा हैन तिमीहरूले has there been केस जहाँ चाहिँ तिमीहरूकै साथीले you know I'm going through this and that भनेको अनि तिमीहरूले सजेस्ट गरेर तिमीले भन्यो रिच आउट पनि गर्यो but it hasn't been helped. Have you tried reaching out to
I would use my own example. म फर्स्ट भन्दाखेरि अफकोर्स इन्टरनेसनल र अब यहाँको अलिकति डिफ्रेन्ट हुन्छ नि त. सो सुरुमा मलाई एकदमै गाह्रो हुन्थ्यो होइन. अब कस्तो लाइक कसलाई भन्नु के गर्नु केही थाहा हुन्न थियो. अनि अब मेरो साथीहरू थियो होइन. यता गन साथी छ उता गन साथी छ. अनि दुईवटा साइडमा भन्थे. लाइक इमोसनल पनि हुन्थ्यो अनि सपोर्ट चाहिँ आउँथ्यो. अनि उनीहरूले भन्थ्यो लाइक यस्तो यस्तो गर्नु पर्दैन, यु हेभ टु थिङ्क लाइक द्याट एन्ड अल द्याट. जे भयो नि मलाई चाहिँ कस्तो लाग्छ नि, if you have that one trusting friend, उसले चाहिँ अब you'll be stable थोरै भयो भने and you'll get through it. Completely चाहिँ अब गाह्रै हुन्छ होइन. अहिले नि थोरै अब म नि लोकल कल्चरमा त्यति थाहा हुन्न नि त मलाई. सानैदेखि छु अनि मैले नि सिक्दै गएर हुन्छु. घरमा नि यसै मामुले सिकाइरहनु भएको हुन्छ यो गर्नुपर्छ कल्चरमा यस्तो यस्तो भनेर. मलाई फुल्ली थाहा हुँदैन. अनि त्यसले गर्दाखेरि अब फर्स्टमा छिर्दाखेरि के अब म नेपाली हो भनेर तिमी नेपाली हो गर्थेँ कि होइन. म नेपाली जस्तो देख्दिनँ थिएँ जस्तो आई गेस होइन. अनि त्यसपछि अर्को कुरा तिमीलाई खाना पकाउन आउँछ र लाइक तिमी यो गीत सुन्छौ त्यो गीत सुन्छौ लाइक आई डिडन्ट नो तिमी पनि नेपाली जस्तो लाइक नेपाली कल्चरमा छौ भनेर त्यो भन्थ्यो. अनि म चाहिँ कस्तो लाग्थ्यो भने अफकोर्स भइहाल्छ नि. म यस्तो लाइक यहाँ पनि नेपालीहरू छ, यहाँ पनि मान्छेहरू छ होइन. अफकोर्स आई नो अल अफ दिस नि त. लाइक इट्स नट लाइक I'm completely like American जस्तो के. सो त्यसले गर्दाखेरि चाहिँ लोकी मलाई हिट चाहिँ भएको थियो. I was just like ल किन मलाई मान्छेले यस्तो भन्छ, ल किन यस्तो हुन्छ भनेर. अनि म भनिरहन्थेँ कि मान्छेहरूलाई. अनि अहिले नि आउँछ तर त्यस्तो अफेक्ट चाहिँ हुँदैन रहेछ साथीहरू छ. सो बेसिकली साथीहरू लाइक जस्ट द्याट वान ट्रस्टिङ एकजना भयो भने लाइक हेल्प चाहिँ हुन्छ मेन्टली. Shreeju? So मेरो केसमा the reason why I also brought this topic out is because every time I open Facebook I see posts like this, yeah, and I always wonder if I can be there or if I can help this person out होइन. अनि किनभने इभन तपाईँ हेर्नुभयो भने इभन कति सुसाइडको न्युज पनि आउँछ क्या हो. बाहिर मजाले आउँदैन होइन. किनभने अब के भनेर आओस् भन्ने पनि कुरा हो नि त होइन. सो इभन लास्ट इयर जति केस थियो होइन, आई विल नट एक्ज्याक्टली नम्बर इट होइन, बट त्योभन्दा 110% that I guarantee 20% बढेको छ अकर्डिङ. अब दिस इज नट अ फ्याक्चुअल डेटा है अगेन होइन, बट मैले सुनेको वेमा मेरो पर्सनल एक्सपिरियन्सबाट मैले मेरो आफ्नै डेटा भनौँ न मैले थाहा पाएको कुरा हेऱ्यो भने 20% त डेफिनेटली बढेको छ क्या योपालि होइन. अनि सो पर्सनली चाहिँ आई ट्राई टु मेक स्योर that I raise this issue like I just did प्लेटफर्ममा होइन. But other than that personally त त्यस्तो धेरै इन्गेज चाहिँ हुन पाएको छैन म चाहिँ. बट आई वुड डेफिनेटली लभ टु इन्गेज. Anything else you want to add up? NSA को, I'm so sorry, NSA को बारेमा or UNT specific भएर UT specific भएर anything तिमीहरूले स्टुडेन्ट्सहरूलाई इन्करेज गर्ने अथवा यहीँ भएकै आउँदै गरेको इन्टरनेसनल लोकल केही छ? डु यु वान्ट टु एड अप एनिथिङ? आई थिङ्क सो मेरो एउटा चाहिँ एउटा पर्सनल एक्सपिरियन्स छ है. हामीसँग टाइम कति छ? सो पर्सनल एक्सपिरियन्स के छ भन्दाखेरि सो जब म फर्स्ट टाइम युनाइटेड स्टेट्स आएँ होइन, अनि 1 महिना पनि भएको थिएन कि म युएस आएको. युएनटी पनि जोइन गरेको नि 1 महिना डेफिनेटली भएको थिएन. अनि त्यो बेला अब हेऱ्यो यताउता हेऱ्यो युनियनतिर गयो होइन, चिकुली खानु मन लाग्छ नयाँ नयाँ के खानु मन लाग्छ नि त नयाँ नयाँमा होइन, डलर स्पेन्ड गर्नु मन लाग्छ भनौँ. अनि त्यो बेला अब घरबाट त लिमिटेड अमाउन्ट हुन्छ, 1500 लिएर आउनु दिन्थ्यो है हाम्रो पालमा 2 years ब्याक. अनि पकेट मनी त चाहियो. अनि अन क्याम्पस जब हुन्छ नि त, किन त्यो बेला गाडी हुँदैन केही हुँदैन, अन क्याम्पस जब खोज्न जान आँट्दाखेरि अनि सिनियरहरूलाई कन्सल्ट गर्यो, साथीहरूलाई कन्सल्ट गर्यो वरिपरि अन क्याम्पसमा चाहिँ के हुँदो रहेछ होइन, के छ भनेर भन्दाखेरि धेरैको रेस्पोन्स के थियो भन्दाखेरि फर्स्टमा तिमी इन्टरनेसनल स्टुडेन्ट हो, अनि सेकेन्डमा तिमी युएनटी मात्र होइन अमेरिका आएको नि तिमी 1 महिना पनि भएको छैन, सो तिमीलाई यहाँको बारे धेरै थाहा छैन होइन. एउटा त देयर इज भेरी लो चान्स युआर गेटिङ एन अन क्याम्पस जब. सेकेन्ड इज इभन इफ यु गेट इट द बेस्ट बेट यु क्यान गेट इज क्याफेटेरियामा भनेर क्या. अगेन नो डिमिन लाइक भनौँ न होइन, अल जब्स म्याटर होइन, हाइली रेस्पेक्ट नै क्याफेटेरियाको पनि काम होइन, वी सुड एप्रिसिएट इट. तर मनमा चाहिँ अलिकति खट्क्यो के है. अनि हुन्छ नि आर वी नट बेटर देन दिस भन्ने जस्तो पनि भयो क्या. अगेन रेस्पेक्ट टु द जब होइन. अनि मलाई वाइल आई वाज सेड द्याट यु वन्ट गेट अ जब द बेस्ट यु क्यान गेट इज क्याफेटेरियामा होइन, आई स्टार्टेड अप्लाइङ. हाम्रो ह्यान्डसेक भन्ने एप हुन्छ त्यहाँबाट अप्लाई गरिन्छ. अनि त्यहाँ अप्लाई गर्दाखेरि आई अप्लाई टु लाइक भनौँ न फिल्टर आउट गरेर कुन कुन जबमा चाहिँ गर्नु मिल्छ भनेर मैले मजाले अप्लाई गरेँ.
त्यसको एक हप्ता नभइकन आई रिसिभ्ड एन इमेल इट सेज ओ वी रियली लाइक यर रेज्युमे वुड लाइक टु कम इन फर एन इन्टरभ्यू भने कि अफिस अफ द भाइस प्रोभोस्ट एन्ड डिन अफ इन्टरनेसनल अफेयर्सले भने क्या मलाई अनि सुरुमा बिकज आई वाज बिल्ट इन दिस पर्सपेक्टिभ कि लाग्यो त यत्तिकै आएको हो कि भन्न खोजेँ कि ऱ्यान्डमली अब इन्टरभ्यूमा इट वुड डिटरमाइन भनेर ल गएँ म है जे सोधेँ मजाले भने होइन उनीहरूले जे भन्यो ल ठिक छ भनेर दे वर सो ह्याप्पी विथ द इन्टरभ्यू दे अफर्ड मी द जब राइट देन एन्ड देयर क्या त्यसपछि आई वाज लाइक ओके आई फाइनली सिक्योर्ड अ जब भन्ने भयो होइन त्यसको अर्को एक हप्तामा आई रिसिभ्ड अनदर इमेल फ्रम द अफिस अफ द स्टुडेन्ट अफेयर्स होइन अन्डर ओरिएन्टेसन एन्ड ट्रान्जिसन प्रोग्राम अनि उनीहरूले पनि वी रियली लाइक यर रेज्युमे वुड लाइक टु कम इन फर द जब इन्टरभ्यू लाइक भन्यो सो फर्स्ट इन्टरभ्यूमा इन्टरनेसनल अफेयर्सकोमा चाहिँ आई वाज देयर फिजिकली द सेकेन्ड वाज भर्चुअल होइन हामी डिस्कभरी पार्क भन्ने छ कलेज अफ इन्जिनियरिङको सो त्यहाँबाट छिटो गएर त्यो स्कुल ब्याग नेपालबाट लिएर गएको होइन वाटर बोतल होइन ल्यापटप सबैमा गएर ल्यापटप निकालेर आई डिड द भर्चुअल मिटिङ इन्टरभ्यू द सेम थिङ ह्यापन देयर के सो इम्प्रेस जब अफर गरे क्या उनीहरूले अनि all I want to say is I was also told the same thing. I was told I would not get an on-campus job. Whereas त्यो भन्दै पनि in the first month of coming to the United States, in the first month of coming to UNT, I got 2 amazing job positions. First, I was working under the office of the Vice Provost and Dean at International Affairs while I was creating this dashboard. International student data collect गरिरहेको थिएँ कि अनि सेकेन्डमा ओरिएन्टेसन एन्ड ट्रान्जिसन प्रोग्राम्समा डोमेस्टिक एन्ड इन्टरनेसनल जति पनि स्टुडेन्ट नयाँहरू आउँछ होइन ओरिएन्टेसन अनि ट्रान्जिसनको फोन लिन्थेँ होइन इमेल गर्थेँ सो त्यो गरिरहेको थिएँ कि सो अल आई वान्ट से टु अल अपकमिङ स्टुडेन्ट्स इज यु क्यान डु इट कि जस्ट गो फर इट द लिस्ट दे क्यान सो इज नो द्याट्स इट नेपालको सो रुड भएर पनि भन्दैनन् क्या होइन दे आर भेरी पोलाइट एन्ड अन्डरस्ट्यान्डिङ होइन अनि नो भन्नु खोजेको दे आर नट गोइङ टु post it on your Facebook or LinkedIn and say, oh, you got rejected. And so all I want to say to new upcoming students is just go for it. If I can do it, then you can do it too. Sayona, anything? मैले त अब मेरो लागि चाहिँ जब पाउन त्यस्तो गाह्रो चाहिँ छैन but on campus job is actually really hard to get. Even for me, I have applied to so many तर मैले चाहिँ पाएको छुइनँ मेरो I guess I was in luck for my freshman year because मैले on the spot नै पाएको थिएँ as like a graphic designer in the division of success मा चाहिँ it was really good HTML सब गर्नु पर्थ्यो I kind of figured out like UTA को वेबसाइट चाहिँ कहाँबाट आउँछ भनेर म त पुरै वेबसाइटै बनाएको होला भनेर नै होइन वेबसाइटबाट वेबसाइट बनाएर रहेछ and then I was like okay cool and then yeah मेरो त अहिले त्यति हो No any suggestions स्टुडेन्ट्सहरूलाई चाहिँ आउँदै गरेको स्टुडेन्ट्सहरूलाई चाहिँ I would say अब especially okay internationally भन्छु यहाँको त अब I mean we can go anywhere international को लागि चाहिँ अब SSN गर्नु पर्यो नि त उनीहरूको त SSN हुँदैन सो ह्यान्डसेक बाटै गर्नुपर्छ कतिजना मेरो साथीहरू आउँछ अनि त्यसपछि ओ माई गड मलाई जब चाहिएको छ अन क्याम्पस नि चाहिएको छ मलाई मेरो SSN बनाउन लाइक ल्याउन छ एक हप्ताको लागि भए पनि एउटा जब पाइदैन भने त्यो लाइक हेल्प गर न भनेर आउँछ मलाई एन्ड देन द बेस्ट थिङ आई क्यान टेल देम इज ह्यान्डसेकमा गएर लाइक apply gara because that's the only way like international मान्छेहरूले अब यहाँ क्याम्पसमा जब पाउने I really wish there was another way however like UTA मा चाहिँ I don't know UNT र like अरू युनिभर्सिटीमा कस्तो हुन्छ but UTA मा चाहिँ कस्तो छ भने any time we get like a new job offer छिट्टै it goes by so fast and I don't know how but like it just does so it's so hard for like international people to get a job but I wouldn't tell them to just stop and give up just keep trying I think 100 and something or application fill out gare मैले तिमीले त सबमा apply गरे आउँछ आउँदैन हैन it will come you just have to be a little bit patient you know so be patient you'll get it just be positive you'll get it somehow cuz मैले पाछु एक दुईवटा पाछु interview पनि दिएको छु it's just a matter of fact on what they're looking for you know it's not usually because one parenna भनेर त्यतिकै फाले चाहिँ हैन they look at your resume they're usually मैले एक दुईवटा इन्टरभ्यूमा भनेको थियो we look for like specific like stuff they're looking for like that one thing and if they don't have it they still I mean interview त गर्छ but त्यही पनि भएन भने चाहिँ next person मा जाँदै रहेछ भनेर थाहा भएको थियो मलाई चाहिँ so but don't stop there just keep going on yeah अनि अघि एउटा पोइन्ट चाहिँ के एड गर्न बिर्से भने because I already said it and it's recorded no offense to anyone who suggested me that हैन मैले अघि जे भने नि
बिकज उहाँहरूले पनि त्यही संसारै देख्नु भएर त उहाँहरूले हामीलाई त्यो भन्नुभयो नि त होइन सो इट्स हाई टाइम द्याट वी चेन्ज द्याट पर्सपेक्टिभ अनि फर अल द स्टुडेन्ट्स के भयो भने डु कम एट अस होइन एन्ड रिच इज आउट देयर इज नथिङ द्याट क्यान बी अनसल्भ होइन सो या द्याट वेमा एन्ड अल्सो युएनटीबाट पनि कतिजना सुन्दै हुनुहुन्छ भने अगेन मेम्बरसिप इज अल ओपन द ओन्ली फी द्याट यु निड टु पे इज लभ एन्ड सपोर्ट फर नेपाल वी डोन्ट टेक एनी कस्ट हाम्रो इभेन्ट फी पनि हुँदैन हाम्रो मेम्बरसिप फी पनि हुँदैन इट्स अल फ्री हामी धाउँछौँ स्पोन्सरको लागि यु कम एन्ड इन्जोय द इभेन्ट होइन द्याट्स द ओन्ली थिङ वी वान हजुरको पार्टिसिपेसनले पनि होइन हाम्रो टिम जति पनि मिहिनेत गर्नुहुन्छ एकदमै इन्करेजमेन्ट पाउँछ क्या तपाईँ पैसा नदिनुहोस् कि नदिनुहोस् भोलिन्टियर गर्नु पर्दैन आफ्नै इच्छाअनुसार गर्दा हुन्छ बट अल वी वान्ट इज फर यु टु कम एन्ड जोइन इन आवर इभेन्ट्स फर एभ्री युएनटी स्टुडेन्ट्स द्याट आर वाचिङ दिस एन्ड या लभ टु नेपाल सो अप गरेपछि द्याट्स अल वी निड होइन युएनटीमा युटिए दुवैतिर त्यही हो राइट हाम्रो चाहिँ फी चाहिँ छ अलिकति त्यसको बारेमा भन्न थोरै हामी चाहिँ अब फी भन्दाखेरि अब टी सर्टको लागि फी लिन्छौँ होइन वी वान्ट to represent NSA like our fundraiser भएको बेलामा NSA को टी-shirt लायो भने like we'll look more clean, we'll look more put together हैन अनि general members, board members अनि नेपाली नाइ अरुमा चाहिँ के छैन अरु चाहिँ मर्चको लागि चाहिँ फी लियो तिमीले फन्डरेजिङ चाहिँ हाम्रो बिगेस्ट थिङ हुन्छ त्यहाँनेरि we do I think for the whole year, I guess we do like 4 to 5 fundraising, including spring or fall. For you, it's a whole year, so I feel like you have so much more time to plan out everything. But a year passes by quick. Yeah, for us, it's like iti time for month. We have so much events, especially Dasai ra Tihar ko belama iti there events ani aba Devsi bhailo aira cha and we're planning to like go out to other people's house ani like I want them to feel like, oh, ma Nepal bara aera pani it still feels like Nepal, you know, because अब भर्खर नेपालबाट आएर so कोही छैन दसैँ तिहार they would miss that हैन so हाम्रो चाहिँ के छ भने दसैँमा टिका लगाइदिन्छौँ चिया दिन्छौँ सेलरोटी खुवाइन्छौँ त्यो के भन्छ र त्यो खेल्छ नि त्यो चारवटा छवटा त्यो के भन्छ या द्याट मलाई त कहिले भन्न आएन बट त्यो खेल्छौँ तास खेल्छौँ गीत सुन्छौँ इट्स I want them to feel like एक दिन भयो भने त्यो दसैँको फिलिङ हुन्छ नि इन्टरनेसनल मान्छेहरूलाई I want them to feel that I want them to feel like they're home हैन अनि त्यसपछि तिहार आउँछ तिहारमा देउसी भैलो खेलिन्छ अनि इट्स रियली फन किनकि मैले म पहिला लाइक घरमा हुँदाखेरि इन्ट्रेस्ट थिएन कि त्यति धेरै यहाँ आइसकेपछि चाहिँ इट्स कस्तो फन हुने क्या I was just मलाई पनि लाइक फन हुने अनि I want them to feel that enjoyable time as well okay so I'm के भन्नु Megan you were going on कि कसरी चाहिँ you're helping people it's okay त्यो दसैँ तिहारलाई add on गरेर yeah I really want everyone to feel like they're home I don't want them to feel like म नेपालबाट बाहिर आएँ किनकि again DFW मा नेपाली भने यति धेरै छ Fort Worthदेखि Dallasसम्म there's so many Nepali people sometimes I feel like don't feel like you moved away from Nepal that's like, mini Nepal yeah this is like mini Kathmandu like US मा गयो भने Irving मा गयो भने there's so much Nepali दसैँ तिहारमा के रे साडी लाएर बाटोमै हुन्छ especially तीजको बेलामा it's like म अमेरिका आछु जस्तो लाग्दैन कि म सुरुमा नेपालबाट आउँदाखेरि मलाई त्यस्तो लाइक अमेरिका फिल आएको थिएन किनकि म नेपाली नै बोल्थेँ मेरो लाइक इङ्ग्लिस त्यति बोल्नु नै पर्दैन थियो एन्ड देन मी एन्ड माई पेरेन्ट्स मुभ्ड अवे धेरै टाढा नि लाइक नयाँ लाइक अमेरिकै नै भएको ठाउँमा मुभ गऱ्यौँ त्यसले गर्दाखेरि मलाई गाह्रो भएको थियो किनकि म मात्र नेपाली थिएँ अनि म धेरै इङ्ग्लिस बोल्नु पर्थ्यो अनि कति गाह्रो हुन्थ्यो क्या अब उनीहरूले के भन्छ म बुझ्दिनँ थिएँ अनि कस्तो भयो भने म त नेपालबाट भर्खर अमेरिका आएँ जस्तो फिलिङ भएको थियो कि सो इन्टरनेसनल मान्छेहरूलाई आई रियली होप लाइक आई वुड से कम्युनिकेट आई वान्ट अल लाइक नेपालबाट आएको मान्छेहरू एक्सप्लोर गर लाइक युनिभर्सिटिज हो देयर सो मेनी रिसोर्सेस NSA पनि छ आई डोन्ट वान्ट देम टु फिल लाइक yo NSA is like close group ho just I don't want that feeling I'm trying so much to like not make them feel like that I want them to feel like I can go here and feel like I can talk to anyone right
त्यो चाहिँ अलि यताबाट चाहिँ अलि त्यो छ कि होइन एन्ड आई वान्ट टु लाइक पुश द्याट अवे आई वान्ट देम टु ओपन एन्ड बी लाइक आऊ म चाहिँ आऊ भन्छु कुरा गर भन्छु मिटिङ भएको बेलामै त्यो चुप्प लागेर बस्छ म मात्र बोलिरहन्छ नि अकर लाग्छ नि तिमीहरू नि बोल लाइक त्यस्तो केही लिनु पर्दैन इट्स फ्री टक फ्रिली लाइक डोन्ट फिल अकवर्ड अब जेनरल मेम्बर हाम्रो आज चाहिँ जेनरल बडी मिटिङ भएको थियो होइन अनि फ्रेसमेनहरू आएको थियो जस्तो ट्रान्सफर र फ्रेसमेन अनि मैले भने तिमीहरू कुरा गर्दा हुन्छ फिल फ्री टु टक अबाउट एनिथिङ केही क्वेसन छ भने भन्दा हुन्छ डोन्ट फिल साई मलाई चाहिँ के लाग्छ भने नेपालबाट आएको मान्छेहरू धेरै जस्तो लाइक डराउँछ लाइक नयाँ हो होइन मलाई चाहिँ आई जस्ट वान्ट देम टु नो कम we're free, we'll text you, we'll talk to you. Our team are like, you guys want to have fun, like just text us. We're like very open. And I say, we're like here nita. So please, like we're like a text away. I am free to like you can talk to me and I'll like talk to you freely. So yeah. Shreeju, तिमीलाई another question है नेपालबाट कसैले अप्लाई गर्न लागिरहेछ भने युएस what do you suggest them कसै स्टेपिङ स्टोन उनीहरूको लागि के हुन सक्छ I think that's a very good question. किनभने US is a dream destination for so many people. It's a land of opportunities. होइन सो जतिजना पनि भिडियो पनि हेरिराख्नु भएको छ जो चाहिँ युएसमा अप्लाई गर्नु खोजिराख्नु भएको छ द फर्स्ट थिङ आई वुड सजेस्ट इज टु रिसर्च देयर युनिभर्सिटी एन्ड रिसर्च देयर मेजर अन देयर ओन सो फर्स्टमा अब देयर आर भेरियस रिसोर्सेस होइन पहिला पो गाह्रो थियो देयर इज इन्टरनेट होइन युनिभर्सिटीहरूको आफ्नो फेयर भइरहेको हुन्छ आई थिङ्क युसेफले पनि होइन डिफ्रेन्ट युनिभर्सिटिजहरूको फेयर अर्गनाइज गरिरहेको हुन्छ सो त्यो फेयरहरूमा जाने आफ्नो मेजर फर्स्ट डिसाइड गर्ने होइन म यो मेजर आइएम विलिङ टु टेक दिस मेजर यो मेजरको लागि चाहिँ कुन युनिभर्सिटी बेस्ट हुन्छ कुन युनिभर्सिटी चाहिँ फाइनेन्सियली आई बी एबल टु डु इट होइन अनि कुन युनिभर्सिटीमा चाहिँ गुड स्कलरसिप अफर गर्छ भनेर जस्ट फाइन्ड द युनिभर्सिटी अन द्याट बेसिस त्यसपछि अप्लाई गर्ने कुरामा आई वन्ट से भनौँ न आई वुड डेफिनेटली सजेस्ट स्टुडेन्ट्स टु अप्लाई अन देयर ओन होइन ह्याभिङ सेड द्याट म कन्सल्टेन्सीहरूलाई पनि डिमिन गर्दिनँ कि आई थिङ्क देयर इज दिस हुन्छ नि किनभने कतिजना यति स्टुडेन्टहरू हुन्छन् दे फियर भनौँ न आफै अप्लाई गर्नहरूलाई त्यस्तो इन्फर्मेसनहरू थाहा हुँदैन आई मिन देयर इज अ ग्रुप युएसभिएनएस भनेर पनि होइन युनाइटेड युएसमा चाहिँ लाइक भिजा समथिङ युएसभिएनएस भनेर छ फेसबुकमा ग्रुप त्यहाँ चाहिँ आई थिङ्क देयर 100K नेपाली स्टुडेन्ट्सहरू के नेपाली स्टुडेन्टहरूको एउटा ग्रुप छ अनि 100K मेम्बर्स अनि त्यहाँबाट चाहिँ आफै अप्लाई गर्न सकिन्छ क्या लाइक भनौँ न कमन एपबाट म आफै पनि आई सेल्फ अप्लाई टु युएनटी होइन बिकज माई ब्रदर वाज स्टडिङ देयर होइन एट द्याट पोइन्ट अनि कमन एपबाट अप्लाई गरिसकेपछि मोस्ट इम्पोर्टेन्ट थिङ इज रिसर्च एन्ड अप्लाई अन यु ओन ह्याभिङ सेड द्याट इफ त्यो गर्दा पनि तपाईँसँग एडिक्वेट रिसोर्सेस छैन होइन इफ त्यो गर्दा पनि तपाईँलाई चाहिँ राइट आइडिया भएन कन्सल्ट गर्दा पनि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्यो भने यु क्यान गो टु दिज कन्सल्टेन्सिज वाइल गोइङ टु दिस कन्सल्टेन्सिज अब चाहिँ त्यहाँ तपाईँले फिल्टर आउट गर्नु पऱ्यो कि सो त्यहाँ कन्सल्टेन्सीहरूमा जाँदाखेरि पनि कुन कन्सल्टेन्सी ठिक छ कुन कन्सल्टेन्सीले चाहिँ तपाईँलाई कुनै युनिभर्सिटीमा फर्दर सेक पुस गरिरहेको छ कि होइन बिकज आई डु बिलिभ जति सेल्फ अप्लाई गरेर युनिभर्सिटीमा स्टुडेन्टहरू आउँछन् त्यति धेरै कन्सल्टेन्सीबाट आउँछन् वी क्यान नट इग्नोर द्याट के बिकज कन्सल्टेन्सीले गर्दा पनि कति धेरै स्टुडेन्टहरू युएस आउन सकेको छन् क्या अनि द्याट इज समथिङ वी निड टु अप्रिसिएट जस्तो पनि लाग्छ त्यही भएर कन्सल्टेन्सी सेलेक्ट गर्ने बेला चाहिँ मेक स्योर द्याट दे आर नट फेक होइन नामको मात्र होइन द्याट दे सेन्ड इन पिपल टु गुड युनिभर्सिटिज र त्यहाँ चाहिँ जस तपाईँलाई चाहिँ एडिक्वेट प्रपर रिसोर्सेसहरू प्रोभाइड गर्छ भनेर चाहिँ रिसर्च अ गुड कन्सल्टेन्सी भन्छु म चाहिँ बट द बेस्ट अगेन the best alternative would be to research on your own, use USAF and all these online resources USVNS गरेर self apply commonapp.org भन्ने हुन्छ सो त्यहाँबाट तपाईँको एप्लिकेसन फी पनि लाग्दैन होइन तपाईँको एडभाइजरले एप्लिकेसन फी पनि वेभ गर्न सक्नुहुन्छ सो द्याट इज द बेस्ट बेट एन्ड द्याट इज प्रिटी इजी टु युज राइट आफ्नो भएको वरिपरिको रिसोर्सेस युज गरेर पनि इफ यु डोन्ट ह्याभ अ सल्युसन एक्ज्याक्टली ट्राई गोइङ टु कन्सल्टेन्सी चुज गर्दा पनि इफ just try to see if they are working for their benefit कि तपाईँको बेनिफिटको लागि करेक्ट किनभने back in the days I came here back in 2014 so त्यति बेलामा USAF was the major source हाम्रो लागि चाहिँ फेयरहरू भइरहेको हुन्थ्यो other than that consultancy was another होइन but त्यहाँ त्यति बेलामा पनि हामीसँग अपर्च्युनिटी थियो but we didn't have adequate resources like you mentioned तर now as Shreeju is saying हामीसँग resources पनि छ and then
Maybe के भन्यो तिमीले कहाँबाट commonapp.org Org. भन्ने हुन्छ. there is another one. So no application fee. You don't have to pay $50, $60, $100 होइन. एडभाइजरले भनौँ न सिधै वेभ गर्न मिल्छ कि एप्लिकेसन फी नै. Nice. सो त्यहाँ त्यो अमाउन्ट बचेपछि त्यो एप्लिकेसन प्रोसेस त इट्स प्रिटी इजी. एन्ड देन अगेन यु हेभ अल एनएसएज होइन. आफ्नो पर्टिकुलर युनिभर्सिटीमा चाहिँ फाइन्ड आउट इफ देयर सर्टेन अर्गनाइजेसन द्याट इज गोइङ टु हेल्प यु आउट होइन. किनभने एडभाइजरहरू त हुन्छ नै, बट त्यही पहिल्यै पढिरहेको स्टुडेन्टहरू विभ गन थ्रु द एन्टायर प्रोसेस. If they can help you out, then why not? Just पछि गएर चाहिँ ट्रान्सफर गर्न नपरोस् and just stick to the same university as possible. Thank you so much. Thank you. Thank you for getting us here. First time seeing her. Not first time seeing her. So Second. sorry. First time talking to her like yesterday, but yeah, it's really nice. But yeah, thank you for the opportunity. And I think this would mark as a stepping stone for other people and other podcasts maybe and other businesses and organizations to actually support Nepali students in general and not just take it lightly and see that there's a lot of potential, within the Nepali students. Thank you so much. Thank you. Bye-bye. Thank you.